आज चाहिँ हामी स्टडी इन्डियाको च्याप्टर 1 हामी एचसीएफ लिएर आएका छौँ। ध्यान दिनु होला, एचसीएफ एलसीएम पढ्नुभन्दा पहिला केही टर्महरूको चाहिँ ज्ञान हुनु पर्यो। जसरी फ्याक्टर के हो, ध्यान दिनु होला, फ्याक्टर केले भनिन्छ। जसरी सिम्पली यस्तो क्वेसन छ भन्दाखेरि फ्याक्टर अफ 6, ध्यान दिनु होला, फ्याक्टर अफ 6 को मिनिङ के हुन्छ भन्दाखेरि यस्तो कुनै नम्बर बताउनुहोस् जुन चाहिँ 6 ले के होस् एक्ज्याक्टली डिभिजल होस्। भन्दाखेरि 1 ले एक्ज्याक्टली डिभाइड हुन सक्छ, जसरी 2 ले पनि एक्ज्याक्टली डिभिजिबल हुन्छ, फेरि 3 ले हुन्छ र फेरि 6 ले। भन्दाखेरि यो सबै के हो, फ्याक्टर हो। 1 ले पनि डिभाइड हुन्छ र 2 ले पनि एक्ज्याक्टली डिभाइड भइहाल्छ, 3 ले पनि र 6 ले पनि। त्यस्तो किसिमले जुन नम्बर हुन्छ, जुन चाहिँ नम्बरसँग के हुन्छ एक्ज्याक्टली डिभिजिबल, त्यसैले नै के भनिन्छ फ्याक्टर। भन्दाखेरि द नम्बर्स विच आर एक्ज्याक्टली डिभिजिबल बाई विच divides given number exactly are called factor। ध्यान दिनु होला, यहाँ नम्बर्स मैले लेखेको छु त्यसैले म यहाँ लेख्नु पर्यो कि are called factors। फर इक्जाम्पल लिँदाखेरि, फर इक्जाम्पल फ्याक्टर अफ 6 के हुन्छ भन्दाखेरि 1 ले एक्ज्याक्टली डिभिजिबल भइहाल्छ, 2 ले भइहाल्छ, 3 ले पनि भइहाल्छ। ध्यान दिनु होला, 4 ले हुँदैन, किनभने 6 डिभाइड बाई 4 गर्नुहुन्छ भन्दाखेरि त्यहाँ तपाईको चाहिँ रिमाइन्डर 2 आइहाल्छ। रिमाइन्डर के आइहाल्छ, 2 आइहाल्छ। ध्यान दिनु होला, मैले यहाँ के लेखेको छु, एक्ज्याक्टली डिभिजिबल के हुनु पर्यो, एक्ज्याक्टली डिभिजिबल हुनु पर्यो। भन्दाखेरि 1 2 3 4 आउँदैन, 5 पनि आउँदैन, भन्दाखेरि 6 आउँछ। यो सबै नम्बरहरूले के भनिन्छ फ्याक्टर अफ 6। अब चाहिँ नेक्स्ट हाम्रो टर्म छ मल्टिपल। ध्यान दिनु होला, हामी चाहिँ यो सबै टर्म जान्दैछौँ, त्यसले चाहिँ म यो सबै टर्ममा अलिक कम समय लिएर म चाहिँ छिटो हिँड्दै गइरहेछु, ठिक छ। अब ध्यान दिनु, मल्टिपल के हो, मल्टिपल सिम्पली डिफाइन गर्दाखेरि जसरी मल्टिपल अफ 2, ध्यान दिनु होला, त्यस्तो नम्बरहरू जुन चाहिँ यो के हुन्छ 2 ले चाहिँ एक्ज्याक्टली, ध्यान दिनु होला, फ्याक्टर र चाहिँ मल्टिपल के हुन्छ, इन्भर्स हुन्छ। ध्यान दिनु होला, फ्याक्टर र मल्टिपल चाहिँ उल्टा कुरो हो। जसरी मैले यसमा चाहिँ के भने फ्याक्टर केलाई भनिन्छ भन्दाखेरि यस्तो कुनै नम्बरहरू जुन चाहिँ गिभन नम्बरसँग के होस् एक्ज्याक्टली डिभिजल होस्। तर चाहिँ मल्टिपलको मिनिङ के हुन्छ भन्दाखेरि यस्तो नम्बरहरू जुन चाहिँ यो नम्बरसँग के होस् एक्ज्याक्टली, भन्दाखेरि 2 यसलाई डिभाइड गरिदियो एक्ज्याक्टली, फेरि यसलाई भन्दाखेरि 8। ध्यान दिने कुरा यहाँ छ, फ्याक्टर चाहिँ फाइनाइट हुन्छ, फाइनाइट भन्दाखेरि केही सीमित हुन्छ, तर मल्टिपलहरू के हुन्छ इन्फाइनाइट हुन्छ। ध्यान दिनु होला, फ्याक्टर के हुन्छ फाइनाइट, भन्दाखेरि यसमा 1 2 3 6 बाहेक 6 को कुनै फ्याक्टर पाइँदैन। तर चाहिँ मल्टिपलहरू इन्फाइनाइट छ भन्दाखेरि हामी लेख्नै सक्दैनौँ हातमा। भन्दाखेरि यहाँ सिम्पली म इक्जाम्पल अब डेफिनेसन लिँदाखेरि टाइम जान्छ, त्यसैले म मात्र इक्जाम्पल लिएर हिँडिरहेछु। फर इक्जाम्पल मल्टिपल अफ 2, जसरी 2 4 6 8 डट, ठिक छ। अब चाहिँ नेक्स्ट हाम्रो टर्म छ कमन मल्टिपल। हाम्रो नेक्स्ट टर्म छ अब कमन मल्टिपल। ध्यान दिनु होला, कमन मल्टिपल के हो, सबभन्दा पहिला म इक्जाम्पल यसैबाट लिइरहेछु। जसरी मल्टिपल अफ 2 हाम्रो चाहिँ के आउँछ, 2 आउँछ, 4 आउँछ, 6 आउँछ, 8 आउँछ, डट इन्फाइनाइट हुन्छ। मैले भर्खरै नै भने मल्टिपल के हुन्छ इन्फाइनाइट हुन्छ र फ्याक्टर चाहिँ के हुन्छ फाइनाइट हुन्छ। नेक्स्ट चाहिँ हामी मल्टिपल अफ 3 लेख्दाखेरि ध्यान दिनु होला, मल्टिपल भन्दाखेरि अर्को भाषामा तपाईँ सिम्पली टेबल बुझ्न सक्नुहुन्छ। जसरी जसको चाहिँ नम्बरको चाहिँ मल्टिपल निकाल्नु छ भन्दाखेरि यसको चाहिँ टेबल, जसरी 2 1 2 2 2 4 2 3 6 2 4 डट। जसरी 3 को चाहिँ टेबल 3 1 3 3 2 6 3 3 9 3 4 12 डट। अब चाहिँ यसबाट कमन मल्टिपलहरू के रहेछ यहाँ ध्यान दिनु होला, कमन मल्टिपल अफ 2 and 3। ध्यान दिनु होला, यहाँ 6 के रहेछ कमन आइरहेछ, अझै कुनै कमन हुनसक्छ भन्दाखेरि 6 डट, किनभने अझै कुनै यहाँ नम्बरहरू होला जुन चाहिँ कमन हुनसक्छ होला। जसरी 2 4 6 8 त्यसपछि 10 र 12। ध्यान दिनु होला, यहाँ 12 फेरि कमन आयो, त्यसैले मैले चाहिँ यो स्पेस दिइदिएँ डट। अब चाहिँ हामी नेक्स्ट जाउँ, हाम्रो नेक्स्ट अब एचसीएफ एलसीएम। ध्यान दिनु होला, अब चाहिँ हाम्रो छ नेक्स्ट एचसीएफ एलसीएम के हो। ध्यान दिनु होला, कतिजनालाई यो सबै कुरा थाहा होला, त्यसैले मैले के गरेँ सुरुदेखि नै पढाएँ, किनभने बादमा कन्फ्युजन हुनसक्छ। एचसीएफलाई सिम्पली के भनिन्छ, ध्यान दिनु होला, हाइएस्ट कमन फ्याक्टर के भनिन्छ, हाइएस्ट कमन फ्याक्टर, ठिक छ। जसरी म यहाँ क्वेसन गर्छु भन्दाखेरि फाइन्ड एचसीएफ अफ 6 and 12। ध्यान दिनु होला, मैले के सोधेँ, फाइन्ड द एचसीएफ अफ 6 and 12। यहाँ ध्यान दिनु होला, एचसीएफ भन्दाखेरि के हो, हाइएस्ट कमन फ्याक्टर, फ्याक्टरको चाहिँ कमन र त्यसमध्ये पनि के होस् हाइएस्ट भन्दाखेरि ठुलो। भन्दाखेरि यहाँ इक्जाम्पलबाट म यहाँ सम्झाइरहेको छु, फ्याक्टर अफ 6 के हुन्छ, 1 हुन्छ, 2 हुन्छ,
3 र 6 ले के हुन्छ 6 चाहिँ यो सबै नम्बरसँग के हुन्छ एक्ज्याक्टली डिभिजल हुन्छ। र फ्याक्टर अफ 12 भन्दाखेरि यस्तो नम्बरहरू जुन चाहिँ 12 ले के गरोस् एक्ज्याक्टली डिभिजल भन्दाखेरि 1 हुन्छ 2 हुन्छ 3 हुन्छ र 4 हुन्छ र 5 हुँदैन 6 हुन्छ र फेरि 12। यहाँ ध्यान दिनु होला यसबाट कमन फ्याक्टरहरू के रहेछ ध्यान दिनु होला। कमन फ्याक्टर के छ हामीसँग 2 छ 1 छ र फेरि 3 छ र फेरि 6 छ भन्दाखेरि 1, 2, 3, 6। अब मैले यहाँ कुरो बताउनुहोस् तपाईँ यो सबै कमन फ्याक्टरहरूमध्ये 1, 2, 3, 6 मध्ये सबभन्दा ठुलो कुन छ भन्दाखेरि 6 छ। यही हाम्रो के भइहाल्छ एचसीएफ। डेफिनेसनमा जानु होला त्यसपछि हामी मेथड पढ्छौँ सर्टकट मेथड कसरी चाहिँ एचसीएफ ठुलो नम्बरको सजिलैसँग निकाल्न सकिन्छ भन्दाखेरि यहाँ हाईएस्ट कमन फ्याक्टर के छ यसमध्ये हाईएस्ट कमन फ्याक्टर 6 भन्दाखेरि यही के भयो हाम्रो एचसीएफ यो एच र यो सी र यो के भयो एफ इक्वल्स टु 6 भन्दाखेरि यो हाम्रो जेनरल डेफिनेसन भाषा चाहिँ एचसीएफ हामी निकाल्ने तरिकै यो। तर चाहिँ हामी एउटा सर्टकट मेथड एउटा पढ्छौँ डिभिजन मेथड। यो चाहिँ धेरै कम्पिटिसनको लागि राम्रो हुन्छ डिभिजन मेथड। ध्यान दिनु होला डिभिजन मेथड जसरी यहाँ नम्बर हामीसँग के छ 6, 12 छ भन्दाखेरि यहाँ 6 र कामा तपाईँ यहाँ 12 ल्याइदिनुहोस् र यस्तो चाहिँ एउटा टेबल बनाइदिनुहोस्। अब तपाईलाई यस्तो कुनै नम्बर चाहिँ चुज गर्नुहोस् जुन चाहिँ 6 र 12 ले के होस् एक्ज्याक्टली डिभिजिबल होस्। जसरी 2 ले डिभाइड हुन सक्छ भन्दाखेरि 2, 3 जा 6 2, 3 जा 6 ठीक छ र 12 ले डिभाइड गर्दाखेरि भइहाल्छ 2, 6 जा 12। फेरि 3 र 6 यस्तो नम्बर चुज गर्नुहोस् जुन चाहिँ 3 र 6 ले के गरोस् एक्ज्याक्टली डिभाइड भन्दाखेरि 3 ले हुन्छ 3, 1 जा 3, 3, 2 जा 6। अब यहाँ ध्यान दिनु एचसीएफ गर्दाखेरि एचसीएफ इक्वल्स टु मात्र यो साइडको ध्यान दिनु होला मात्र यो जुन चाहिँ भर्टिकल कलमको साइडको नम्बरहरू हुन्छ त्यसले मात्र मल्टिप्लाई गर्नु होला एलसीएम जस्तो नजानु होला किनभने एलसीएममा के हुन्छ यो टोटल हामी मल्टिप्लाई गर्छौँ। ध्यान दिनु होला यो डिभिजन मेथडमा चाहिँ एचसीएफ निकाल्ने तरिका यो हो जुन चाहिँ भर्टिकल कलममा जुन चाहिँ नम्बर हुन्छ त्यसले मात्र मल्टिप्लाई गरिसकेपछि हाम्रो आएछ एचसीएफ। ध्यान दिनु होला यहाँ एचसीएफ 6 छ यहाँ के आयो एचसीएफ 6। अब चाहिँ हामी नेक्स्ट जाउँ अब यहाँ ध्यान दिनु होला यो त भयो हाम्रो एचसीएफ नम्बरको। अब चाहिँ कम्पिटिसनमा चाहिँ के हुन्छ डेसिमल भन्दाखेरि फाइन्ड द एचसीएफ अफ डेसिमल टाइपको नम्बर जसरी यस्तो दिइदिन्छ 0.5, 1.6 चाहिँ यसको एचसीएफ निकाल्नुहोस्। त यस्तो चाहिँ डेसिमलको निकाल्नुको लागि ध्यान दिनु होला ट्रिक टु फाइन्ड एचसीएफ अफ गिवन डेसिमल नम्बर्स ठीक छ। अब ध्यान दिनु होला जसरी म एउटा इक्जाम्पल लिँदैछु जसरी फाइन्ड द एचसीएफ अफ यहाँ स्टेप बुझ्नु होला ठीक छ। म यहाँ पुरै नोट लेखाइरहेको छु म यहाँ त मात्र ट्रिक दिइरहेछु कसरी सोल्भ गर्न सकिन्छ ठीक छ। 1.6 यहाँ ध्यान दिनु होला जसरी यहाँ हामीसँग यहाँ दुईवटा नम्बर छ एउटा चाहिँ नम्बर दियो 0.5 र एउटा दियो चाहिँ 1.6। यहाँ सिम्पली हेरिया छ यो नम्बर केमा छ डेसिमल फर्ममा भन्दाखेरि डेसिमल पछि छ कहीँ के छ के डिजिटहरू छ यसलाई हामी के भन्छौँ डेसिमल नम्बर्स। यसको चाहिँ निकाल्ने तरिका सबभन्दा पहिला फर्स्ट स्टेप ध्यान दिनु होला। फर्स्ट स्टेप के हुन्छ भन्दाखेरि सबभन्दा पहिला जुन चाहिँ यो डेसिमल हुन्छ त्यसलाई हामी फ्र्याक्सनमा बदल्छौँ जसरी फ्र्याक्सन होइन नम्बरमा जसरी 0.5 लाई ध्यान दिनु होला सबभन्दा पहिला फर्स्ट स्टेप जसरी के भन्छ डेसिमल पछि यहाँ कतिवटा डिजिट छ एउटा छ र अर्को चाहिँ डेसिमल नम्बरमा चाहिँ पोइन्ट पछि कतिवटा डिजिट छ एउटा छ भन्दाखेरि तपाईँ 10 ले मल्टिप्लाई गरिदिनुहोस् 1.6 × 10 यो भयो 5 यो भयो 16। ध्यान दिनु होला एकचोटि अझै यदि तपाईँले एचसीएफ अफ गिभन डेसिमल नम्बर सोध्छ भन्दाखेरि फर्स्ट स्टेपमा के गर्नु होला डिजिट ध्यान दिनु होला डेसिमल पछिको जुन चाहिँ कतिवटा डिजिट छ जसरी यहाँ यसको नम्बरमा डेसिमल पछि एउटा डिजिट आयो र सेम यसको चाहिँ कति आयो यो डिजिट पछि एउटा डेसिमल नम्बर आयो ठीक छ भन्दाखेरि दुईटा भयो भन्दाखेरि एउटा छ भन्दाखेरि 10 ले मल्टिप्लाई यदि यस्तो छ भन्दाखेरि यहाँ 0 दियो र फेरि यहाँ 0 दियो भन्दाखेरि तपाईँ दुईटाले मल्टिप्लाई यानि कि 100 तपाईँ यहाँ मल्टिप्लाई गर्नुहुन्छ। ध्यान दिनु होला यो धेरै इम्पोर्टेन्ट कुराहरू हो। जसरी नेक्स्ट म एउटा अझै इक्जाम्पल लिइरहेछु जसरी यस्तो पनि दिन सक्छ 1.21 1.32। अब यहाँ के गर्नुहुन्छ यहाँ ध्यान दिनु होला डेसिमल पछि यहाँ कतिवटा डिजिट छ दुईटा छ र नेक्स्ट डेसिमल नम्बरमा चाहिँ डेसिमल दुईटा डिजिट छ ठीक छ। यदि मैले माने यहाँ एउटा छ यो चाहिँ एउटा लास्ट मतलब यो यसको चाहिँ सबभन्दा हार्ड मेथड यही हो भन्दाखेरि 1.2 1.32 यस्तो चाहिँ भन्दाखेरि डेसिमल नम्बर दिएर चाहिँ सोध्न सक्छ एचसीएफ भन्दाखेरि यो लास्ट यस्तै सोध्न सक्छ र यसको बाहेक केही क्वेसन या त यो यस्तो सोध्न सक्छ या त एउटा चाहिँ डेसिमल पछि एउटा डिजिट र अर्कोमा चाहिँ डेसिमल पछि दुईटा डिजिट या त दुवै के हुन्छ डेसिमल पछि दुईटै डिजिट दिएर सोध्न सक्छ। अब चाहिँ यसको लागि के गर्नुपर्छ ध्यान दिनु होला
फर्स्ट नम्बरमा ध्यान दिनु होला, डिजिट याद राख्नु होला, पोइन्ट पछि कतिवटा डिजिट छ, एउटा छ, यो पोइन्ट पछि कतिवटा डिजिट छ, दुईवटा डिजिट छ। र चाहिँ ध्यान दिनु होला जतिवटा म्याक्सिमम डिजिट हुन्छ, ध्यान दिनु होला मेरो वर्डमा, म्याक्सिमम डिजिट डेसिमल पछि जतिवटा हुन्छ त्यतिले मल्टिप्लाई गर्नु पर्यो। यसरी म्याक्सिमम डिजिट यी दुवैबाट कति छ, दुईवटा छ, डेसिमल पछिको ध्यान दिनु होला, डेसिमल पछिको चाहिँ म्याक्सिमम डिजिट, म्याक्सिमम नम्बर डिजिट जति हुन्छ त्यतिले चाहिँ 100 ले मल्टिप्लाई गर्नु होला। भन्दाखेरि यहाँ पनि 100 ले मल्टिप्लाई हुन्छ, यहाँ पनि 100 ले, भन्दाखेरि यो के भइहाल्छ 120 र 132। अब चाहिँ 120 र 132 सिम्पली यो मेथडले, यो मेथड ध्यान दिनु होला कम्पिटिसनको लागि यो बेस्ट मेथड हो, डिभिजन मेथड। र यो पनि मेथड हो मैले बताएँ, एलसीएम जस्तो पुरै मल्टिप्लाई नगरिदिनु होला, यो चाहिँ एचसीएफ हो, भन्दाखेरि भर्टिकल कलममा जुन चाहिँ नम्बर हुन्छ त्यसले मात्र मल्टिप्लाई गरिन्छ, ठिक छ। अब ध्यान दिनु होला, भन्दाखेरि मलाई यसलाई निकाल्नु छ भन्दाखेरि फर्स्ट स्टेप के हुन्छ, यो ध्यान दिनु होला, यहाँ 0 दिए थिएन, भन्दाखेरि यो डिजिट पछि कतिवटा डिजिट, सरी यो डेसिमल पछि कतिवटा डिजिट छ, एउटा छ। र अर्को चाहिँ नेक्स्ट डेसिमल नम्बरमा यो डेसिमल पछि कतिवटा डिजिट छ, एउटा छ, भन्दाखेरि हामीले केले मल्टिप्लाई गर्नु पर्यो, 10 ले, 0.5 × 10 र 1.6 × 10, यो हुन्छ हाम्रो 5 र यो 60। अब सेकेन्ड स्टेपमा चाहिँ फाइन्ड एचसीएफ अफ 5 and 16, ध्यान दिनु होला। अब चाहिँ 5 र 16 को चाहिँ एचसीएफ निकाल्नुपर्छ, र एचसीएफ निकाल्ने सिम्पली तरिका ध्यान दिनु होला, 5 र 60 ध्यान दिनु होला, एचसीएफ निकाल्ने तरिका 5 र 16 को एचसीएफ कसरी निकाल्छ, ध्यान दिनु होला, 5 60 डिभिजन मेथड, ध्यान दिनु होला। त्यसरी यो 5 16 यस्तो कुनै नम्बर बताउनुहोस् जुन चाहिँ 5 ले पनि डिभाइड गरिदियोस् र 16 ले, कुनै यस्तो नम्बर छ, छैन, भन्दाखेरि यहाँ 1 सिम्पली हुन्छ, 5 हुन्छ 16, भन्दाखेरि यसको एचसीएफ कति भयो, 1 भयो। ध्यान दिनु होला डिभिजन मेथड इजी छ, तर चाहिँ धेरै इक्जाममा चाहिँ रङ हुन के हुन्छ चान्सेस हुन्छ, यही एउटा रिजन छ, किनभने डिभिजन मेथड त लगाउनु छ तपाईँ, तर चाहिँ यो सबैलाई मल्टिप्लाई गरेर तपाईँ लेखिदिनुहुन्छ, तर यो चाहिँ एलसीएम भइहाल्छ, हाम्रो चाहिँ एचसीएफ हुँदैन, ठिक छ। भन्दाखेरि यो 5 16 छ मैले माने, तर चाहिँ यस्तो कुनै नम्बर मैले चाहिँ खोज्न सक्ने, भन्दाखेरि रियल नम्बर मैले चाहिँ ढुँड्न सकेन जुन चाहिँ 5 र 16 लाई दुवैले डिभाइड गरिसकोस्, भन्दाखेरि ध्यान दिनु होला 1 चाहिँ यस्तो नम्बर हो जुन चाहिँ सबै नम्बरलाई के गर्छ, डिभाइड गर्न सक्छ, ध्यान दिनु होला। 1 भन्दाखेरि यो 1 यस्तो मात्र नम्बर छ रियल नम्बरमा जसले चाहिँ पुरै बाँकी नम्बरहरूसँग के गर्छ, एक्ज्याक्टली डिभिजल गर्न सक्छ, त्यसैले मैले चाहिँ यहाँ 1 लेखेँ र 5 6, भन्दाखेरि एचसीएफ यहाँ के भयो, 1 भयो, भन्दाखेरि एचसीएफ अफ 5 and 16 कति भयो, 1। अब यहाँ ध्यान दिनु, यो हाम्रो फाइनल एन्सर भएन, किनभने फाइनल एन्सर हाम्रो केमा थियो, भन्दाखेरि डेसिमलमा थियो, भन्दाखेरि फाइनल एन्सर पनि केमा हुनु पर्यो, डेसिमलमा। भन्दाखेरि तपाईँ जतिले मल्टिप्लाई गर्नुभयो, हामी केले मल्टिप्लाई गरेको थिएँ, 10 ले, भन्दाखेरि अब तपाईँ 10 ले फाइनलमा डिभाइड गरिदिनुहोस्, ध्यान दिनु होला। यो लास्ट ट्रीको सरी यहाँ थर्ड स्टेप लेखिरहेको छु, थर्ड स्टेप मैले के भने, भन्दाखेरि फर्स्ट स्टेपमा तपाईँ केले मल्टिप्लाई गर्नुहोस्, 10 ले मल्टिप्लाई गर्नुभयो थियो, भन्दाखेरि लास्ट स्टेपमा तपाईँ 10 ले डिभाइड गरिदिनुहोस्, भन्दाखेरि के 1/10 = 0.1, यो हाम्रो भयो फाइनल एचसीएफ, ठिक छ। भन्दाखेरि देयरफोर रिक्वायर्ड एचसीएफ अफ 0.5 and 1.6 is 0.1, हेन्स ध्यान दिनु होला। यो तपाईले कम्पिटिसनमा सोच्छ भन्दा या त डेसिमल सोध्न सक्छ या त फ्र्याक्सनको चाहिँ एचसीएफ एलसीएम सोध्न सक्छ, ध्यान दिनु होला। फ्र्याक्सनको एचसीएफ एलसीएम सोध्न सक्छ या त डेसिमलको सोध्न सक्छ, यसबाहेक यो चाहिँ सिम्पल केही सोध्न सक्दैन, किनभने यो सबै लोअर क्लासको लेभल हो, 4 5 मतलब 4 5 6 7 क्लासको लेभल हो। तपाईसँग डेसिमल सोध्छ या त फ्र्याक्सन दिइदिन्छ, भन्छ कि यसको एचसीएफ र एलसीएम निकाल्नु, त्यो पनि हामी फ्र्याक्सन पढ्छौँ यहाँ, भन्दाखेरि यहाँ के भयो, हेन्स रिक्वायर्ड एचसीएफ इज 0.1। अब चाहिँ म एउटा नेक्स्ट क्वेसन दिइरहेछु, तपाईँ गर्नु होला, म यसलाई नोट गर्न सक्नुहुन्छ। म चाहिँ अब नेक्स्टमा जाउँछु। मैले यहाँ क्वेसन लिएको छु, तपाईँ गर्नु होला अहिले, र चाहिँ यसको पछि म चाहिँ नेक्स्ट टपिक पढाउँछु, फाइन्ड एचसीएफ। अहिले चाहिँ मैले मात्र एचसीएफको कुरा गरेको छु, ध्यान दिनु होला। मैले मात्र अहिले चाहिँ एचसीएफ कहिले म टपिक यहाँ ध्यान दिनु होला। अहिले चाहिँ म मात्र एचसीएफ र त्यसपछि म एलसीएम के हो त्यो पनि म यहाँ डिस्कसन गर्छु। फाइन्ड एचसीएफ अफ 1.2 and 3.2, यसको चाहिँ तपाईँहरू एचसीएफ निकालेर बनाउन सक्नुहुन्छ, ठिक छ। अब चाहिँ हामी नेक्स्ट टपिकमा जाऊ। अब यो नोट गरिदिनु भएको होला। अब चाहिँ नेक्स्ट, अब चाहिँ हामी आऊ एचसीएफ अफ, यहाँ ध्यान दिनु होला, नेक्स्ट टपिक हो एचसीएफ अफ फ्र्याक्सन, हाउ टु फाइन्ड एचसीएफ अफ
ध्यान दिनु होला, पहिला फ्र्याक्सन पढ्नुभन्दा पहिला हामी एलसीएम जानिहाल्यो, किनभने एचसीएफ जुन चाहिँ फ्र्याक्सनको निकालिन्छ त्यसमा चाहिँ एलसीएम र एचसीएफको दुवै कन्सेप्ट हुनु पर्यो। त्यसैले चाहिँ सबभन्दा पहिला हामी एलसीएम के हो यहाँ बुझौँ। एलसीएम ध्यान दिनु, जसरी चाहिँ एचसीएफ के थियो हाम्रो हाइएस्ट कमन फ्याक्टर, सेम त्यस्तै एलसीएमलाई भनिन्छ लोवेस्ट कमन मल्टिपल। ध्यान दिनु होला, मैले के भने लोवेस्ट कमन मल्टिपल, ठिक छ। यहाँ सेम सुरुवात कन्सेप्टबाट म यहाँ सुरु गर्छु, त्यसपछि फर्मुला बताउँछु, ठिक छ। यो स्टेप ध्यान दिनु होला, डेसिमलको लागि यो सबैमा कन्सेप्ट लाग्छ। एलसीएमको लागि पनि लाग्छ यही कन्सेप्ट, भन्दाखेरि पहिला मल्टिप्लाई गर्ने, कसरी मल्टिप्लाई गर्ने भन्दाखेरि डेसिमल पछि जतिवटा म्याक्सिमम नम्बर अफ डिजिट हुन्छ त्यतिले भन्दाखेरि त्यतिको जिरोले के गर्ने मल्टिप्लाई गर्ने, र त्यसपछि फाइनलमा त्यति जति तपाईँ फर्स्ट स्टेपमा मल्टिप्लाई गर्नुभएछ त्यतिले तपाईँ डिभाइड गर्नुपर्छ। त्यो चाहिँ हाम्रो फाइनल एन्सर हुन्छ। यहाँ चाहिँ हाम्रो लोवेस्ट कमन मल्टिपल, ठिक छ। त्यसरी यहाँ एउटा म सिम्पल लिइरहेछु, फाइन्ड एलसीएम अफ 6 and 12 लिइरहेछु ल। फाइन्ड द एलसीएम अफ 6 and 12 ल। अब ध्यान दिनु होला, यहाँ हामीसँग के एलसीएमको भन्दाखेरि मिनिङ मल्टिपल, सबभन्दा पहिला मल्टिपल थाहा हुनु पऱ्यो, र त्यसपछि कमन मल्टिपल त्यसपछि फाइन्ड गर्नु पऱ्यो, र त्यसमध्ये चाहिँ लोवेस्ट, ध्यान दिनु होला, त्यसमध्ये चाहिँ के गर्नु छ लोवेस्ट फाइन्ड गर्नु छ। सबभन्दा पहिला 6 को मल्टिपलहरू के हो, मैले के भने मल्टिपल निकाल्ने सिम्पलेस्ट तरिका के हो, तपाईँ टेबल याद गर्नुहोस्। जसरी 6 भन्दाखेरि 6 को टेबल के हुन्छ, 6 भन्दा 6, 6 2 जा 12, 6 3 जा 18, 6 4 जा 24, 6 5 जा 30, र यो चाहिँ मल्टिपल के हुन्छ इन्फाइनाइट हुन्छ। त्यसैले चाहिँ मैले यसलाई डट दिएँ। ध्यान दिनु होला, फ्याक्टर मैले भने फाइनाइट हो, यो पनि इम्पोर्टेन्ट पोइन्ट। फ्याक्टर चाहिँ फाइनाइट हुन्छ, केही नम्बरसँग मात्र सीमित हुन्छ भन्दाखेरि सीमित हुन्छ, र मल्टिपल चाहिँ इन्फाइनाइट हुन्छ। मल्टिपल अब मल्टिपल अफ 12 के हुन्छ, सिम्पली 12 को टेबल याद होला तपाईँहरूलाई, किनभने हायर क्लासमा हुनुहुन्छ। 12, 12, 24, 36, 48, 60 डट। अब यहाँ ध्यान दिनु होला, सबभन्दा पहिला यहाँ के छ मल्टिपल मैले निकालेँ नम्बरको 6 र 12 को मैले चाहिँ मल्टिपल निकालेँ, र त्यसपछि मैले चाहिँ के चुज गर्नु छ कमन मल्टिपल, भन्दाखेरि कमन मल्टिपल अफ 6 and 12 के हुन्छ ध्यान दिनु होला। कमन मल्टिपल अफ 6 and 12 ध्यान दिनु होला, यहाँ के कमन आइसक्यो, यहाँ 12 कमन आइसक्यो, र फेरि यहाँ 24 कमन आइसक्यो, र यहाँ 30 चाहिँ कमन आएन, भन्दाखेरि यहाँ जुन कमन म यहाँ लेखिरहेको छु 12, 24, र चाहिँ अझै कुनै कमन अगाडिको नम्बर जुन चाहिँ यसमा आउँछ या यसमा आउँछ भन्दाखेरि आउन सक्छ। त्यसैले मैले चाहिँ यहाँ डट दिएँ। अब मैले यहाँ एउटा यहाँ कुरो बताउनुहोस् मलाई, जुन चाहिँ मैले कमन मल्टिपल अफ 6 and 12 मैले फाइन्ड गरेँ भन्दाखेरि यति आयो। यसमध्ये चाहिँ लोवेस्ट कुन हो भन्दाखेरि लोवेस्ट कमन मल्टिपल कुन हुनसक्छ 12, किनभने यो जति तपाईँ टेबलको अगाडि बढ्दै जानुहुन्छ भन्दाखेरि तपाईँले हायर नम्बर नै पाउँछ, लोवेस्ट नम्बर पाउँदैन। ध्यान दिनु, मैले के भने तपाईँ यदि कुनै चिजको या कुनै नम्बरको चाहिँ मल्टिपल निकाल्नु फाइन्ड गर्नुभएछ भन्दाखेरि तपाईँ चाहिँ अगाडि यदि बढ्नुहुन्छ भन्दाखेरि यो चाहिँ इन्क्रिजिङ लेभलमा हुन्छ, भन्दाखेरि इन्क्रिज हुँदै जान्छ, डिक्रिज कहिले पनि हुँदैन। यो के छ हाम्रो इन्क्रिजिङ लेभलमा छ भन्दाखेरि 12 पछिको जति पनि नम्बर आउँछ 12 भन्दा नै के हुन्छ बढी हुन्छ, भन्दाखेरि लोवेस्ट के भयो हाम्रो 12 भयो। सिम्पल कुरो भन्दाखेरि लोवेस्ट कमन मल्टिपल के हुनसक्छ, लोवेस्ट कमन मल्टिपल अफ 6 and 12 इज कति छ 12, भन्दाखेरि यो हाम्रो के भयो एलसीएम। यसैले नै के भनिन्छ एलसीएम इक्वल्स टु 12। यो हाम्रो भयो लोवर कन्सेप्ट, र यसलाई सर्टकटमा फाइन्ड गर्ने तरिका सेम त्यही डिभिजन मेथड। के हाम्रो डिभिजन मेथड, डिभिजन मेथड। ध्यान दिनु होला, हामीले कसको एलसीएम निकाल्नु छ 6 र 12 को, भन्दाखेरि यहाँ 6 र यहाँ कामा 12 सेम यस्तै टेबल बनाइदिए, र भने थियो त्यसपछि यस्तो कुनै नम्बर यहाँ फाइन्ड गर्नुहोस् जुन चाहिँ 6 र 12 लाई के गरोस् एक्ज्याक्टली डिभाइड गरोस्। त्यसरी सबभन्दा पहिला 2 ले 2 3 जा 6, यो भएछ 2 6 जा 12, त्यसपछि 3 3 1 जा 3 3 2 जा 6। अब यहाँ ध्यान दिनु होला, क्या एचसीएफमा चाहिँ मैले भनेको थिएँ यो भर्टिकल कलममा जुन चाहिँ नम्बरहरू हुन्छ त्यसले मात्र मल्टिप्लाई गरिसकेपछि त्यो चाहिँ हाम्रो के हुन्छ एचसीएफ हुन्छ। तर चाहिँ एलसीएमको केसमा चाहिँ यो सबैले मल्टिप्लाई गर्नुपर्छ। ध्यान दिनु ल, एलसीएम इक्वल्स टु 2 × 3 × 1 × 2 भन्दाखेरि कति भयो 12। ध्यान दिनु होला, यो हाम्रो जेनरल कन्सेप्टबाट पनि 12 आयो, र डिभिजन मेथड पनि के हो 2 हो। अब चाहिँ सेम म भन्छु फाइन्ड द एलसीएम अफ 0.5 र 1.6। ध्यान दिनु होला कसरी फाइन्ड गर्न सकिन्छ। फाइन्ड एलसीएम अफ 0.5 and 1.6। find LCM of 0.5 and 1.6। सेम ध्यान दिनु होला, फर्स्ट स्टेप त्यही हो हाम्रो। फर्स्ट स्टेप के हो, फर्स्ट स्टेप सेम ध्यान दिनु होला, डिजिट पछि कति छ भन्दाखेरि डेसिमल पछि यहाँ कतिवटा डिजिट छ एउटा छ,
डेसिमल पछि कतिवटा डिजिट छ एउटा छ भन्दाखेरि केले मल्टिप्लाई हुन्छ 10 ले भन्दाखेरि 0.5 इन्टु 10 इक्वल्स टु 5 1.6 इन्टु 10 इक्वल्स टु 60 अब चाहिँ यसले के गर्नुपर्छ फाइन्ड गर्नुपर्छ फाइन्ड द एलसीएम अफ 5 एन्ड 16 फाइन्ड एलसीएम अफ 5 एन्ड 60 अब ध्यान दिनु 5 र 16 को एलसीएम निकाल्नका लागि सेम त्यही किनभने तपाईले म कम्पिटिसन लेभलको हिसाब गरिछु त्यसैले चाहिँ हामी डिभिजन मेथड यसमा चाहिँ धेरै बढी टाइम लाग्छ डिभिजन मेथड यहाँ हामीसँग नम्बर के को छ 6 र 6 भन्दाखेरि 5 र 16 अब चाहिँ यहाँ ध्यान दिनु ल यस्तो कुनै नम्बर फाइन्ड गर्नुहोस् जुन चाहिँ 5 र 16 लाई के गरोस् एक्ज्याक्टली डिभिजिबल होस् ध्यान दिनु ल मात्र एउटै नम्बर छ किनभने यहाँ ध्यान दिनु ल यो अलग अलग यानी कुनै यसमा चाहिँ मल्टिपलहरु छैन भन्दाखेरि 1 नै मात्र हुन्छ मैले चाहिँ के भने थिए एचसीएफ मा चाहिँ भर्टिकल कलम मात्र भन्दाखेरि 5 र 16 को एचसीएफ के थियो हाम्रो 1 थियो तर द एलसीएम को केसमा चाहिँ मैले भने के यो सबैले के गर्नुपर्छ मल्टिप्लाई गर्नुपर्छ भन्दाखेरि एलसीएम के यहाँबाट के निकाल्न सक्छौँ फाइनली एलसीएम इक्वल्स टु 1 * 5 * 60 इक्वल्स टु 80 अब चाहिँ यो 80 हाम्रो फाइनल एन्सर भएन किनभने यहाँ हाम्रो के छ क्वेशन डेसिमलमा छ जे क्वेशनमा हुन्छ भन्दाखेरि त्यही फर्ममा नै हाम्रो के हुनु पर्यो एन्सर हुनु पर्यो भन्दाखेरि यहाँ के लेख्न सक्नुहुन्छ फाइन्ड एलसीएम अफ 5 * 60 ठीक छ एलसीएम अफ 5 * 60 इज कति हाम्रो फाइनली 80 आयो तर चाहिँ हाम्रो फाइनल एन्सर भएन किनभने क्वेशन केमा छ हाम्रो डेसिमलमा छ भन्दाखेरि फर्स्ट स्टेपमा हामीले केले मल्टिप्लाई गरेको थियो 10 ले भन्दाखेरि यसले कतिले मल्टिप्लाई गर्नु पर्यो भन्दाखेरि 10 ले बले सरी डिभाइड गर्नु पर्यो कतिले 10 ले भन्दाखेरि therefore LCM of 5 and 1.6 is 80 divided by 10 यो भयो हाम्रो फाइनल एन्सर 8 ध्यान दिनु ल भन्दाखेरि 0.5 र 1.6 को एचसीएफ के भयो बल सरी एलसीएम के भयो 8 तर चाहिँ एचसीएफ हाम्रो के आयो थियो 0.1 एचसीएफ चाहिँ हाम्रो के आयो थियो 0.1 यो सबै नोट गर्दै जानु होला अब चाहिँ हामी आउँ लास्ट एचसीएफ र एलसीएम को चाहिँ लास्ट कन्सेप्ट कसरी चाहिँ फ्र्याक्सन को निकालिन्छ सर्ट यानी कि सर्ट इन्टरभल अफ टाइम अब चाहिँ नेक्स्ट हामी फ्र्याक्सन को पढौँ ल सबभन्दा पहिला यहाँ क्वेशन त यो क्वेशन गर्नु होला किनभने म यहाँ फाइन्ड एचसीएफ अफ सेम त्यो यहाँ दिए एचसीएफ अफ 1.2 एन्ड 3.2 मात्र एचसीएफ होइन यसले एलसीएम पनि यसबाट निकाल्नु होला एलसीएम अफ यो एउटा गरेर हुन्छ भन्दाखेरि तपाईको डेसिमलको चाहिँ पार्ट खत्म भइहाल्छ अब चाहिँ यहाँ ध्यान दिनु होला अब चाहिँ नेक्स्ट टपिक छ हाम्रो एचसीएफ अफ गिवन फ्र्याक्सन फ्र्याक्सन को चाहिँ एचसीएफ कसरी निकालिन्छ ध्यान दिनु होला अब चाहिँ ध्यान दिनु होला अहिलेसम्म हामी चाहिँ के पढ्यौँ एचसीएफ के हो एलसीएम के हो र त्यसभन्दा अगाडि हामी चाहिँ फ्याक्टर के हो मल्टिपल के हो र चाहिँ के भन्छ प्राइम नम्बर के हो को प्राइम एउटा ध्यान दिनु होला को प्राइम कतिजनाले न थाहा होला को प्राइम के हो ध्यान दिनु होला को प्राइम केले भनिन्छ ध्यान दिनु को प्राइम भन्दाखेरि सिम्पली यस्तो नम्बर ध्यान दिनु होला म यहाँ अलि छोटी ध्यान दिनु होला जसरी को प्राइम भन्दाखेरि सिम्पली यहाँ बुझ्नु होला सबभन्दा पहिला प्राइम नम्बर के हो दोज नम्बर विच हेभ एक्ज्याक्टली 2 फ्याक्टर मात्र ओन्ली 2 फ्याक्टर भन्दाखेरि दुईटा फ्याक्टर भन्दा बढी फ्याक्टर हुनै सक्दैन जसरी इक्जाम्पल 13 को प्राइम नम्बर सरी जसरी 13 को फ्याक्टर कति छ मात्र दुईटा छ एउटा 1 र एउटा 13 भन्दाखेरि दुईवटा फ्याक्टर मध्ये अरु कुनै फ्याक्टर हुन सक्दैन त्यसलाई भनिन्छ प्राइम नम्बर जसरी 2 3 5 7 यो सबै के हो प्राइम नम्बर र को प्राइम भन्दाखेरि के हुन्छ भन्दाखेरि यस्तो कुनै दुईटा नम्बर ध्यान दिनु होला यस्तो कुनै दुईटा नम्बर जसको भन्दाखेरि दुवै नम्बरसँग नो कमन फ्याक्टर टु नम्बर्स आर सेड टु बी को प्राइम इफ दे हेभ नो कमन फ्याक्टर इक्जाम्पल ध्यान दिनु होला जसरी 5 एन्ड 16 5 को फ्याक्टर के हुन्छ ध्यान दिनु होला 5 फ्याक्टर मात्र 5 नै हुन्छ र 16 को फ्याक्टर मात्र 16 नै हुन्छ 5 को मात्र 5 र 16 को मात्र 16 ठीक छ भन्दाखेरि को प्राइम भन्दाखेरि यो के भयो न यसको यो फ्याक्टर के हो हाम्रो मात्र 5 र 16 भन्दाखेरि दुवैबाट के आयो कमन आएन भन्दाखेरि सिम्पली यो के हो को प्राइम भन्दाखेरि 5 र 16 के भन्छ को प्राइम र म यहाँ यस्तो अलि लामो कटमा होइन म सर्टकट बुझाउन कोसिस गरेको छु को प्राइम सिम्पली बुझ्नु होला त्यस्तो नम्बर हो जसको चाहिँ एचसीएफ 1 हुन्छ सर्टकट यस्तो नम्बर हो जसको चाहिँ के हुन्छ एचसीएफ चाहिँ 1 हुन्छ जसरी मैले भर्खर भने 5 र 16 को प्राइम हो कि होइन भन्दाखेरि चेक गर्नु छ भन्दाखेरि सबभन्दा पहिला यसको एचसीएफ फाइन्ड गरेर ल्याउने एचसीएफ के हुन्छ भन्दाखेरि भर्खरै हामी निकाले कति हुन्छ 1 हुन्छ भन्दाखेरि 5 र 16 को प्राइम हो यो चेक गर्न सिक्नु होला ठीक छ अब चाहिँ जसरी इक्जाम्पल तपाईले बुझ्दै हुनु होला जसरी इक्जाम्पल अर्को लेख्दाखेरि जसरी 3 एन्ड 5 को प्राइम हो कि होइन भन्दाखेरि यसले मलाई चेक गर्नु छ भन्दाखेरि कसरी सबभन्दा पहिला तपाई एचसीएफ फाइन्ड गर्नु होला यदि एचसीएफ 1 आयो भन्दाखेरि को प्राइम यदि एचसीएफ 1 आएन भन्दाखेरि नट को प्राइम
भन्दाखेरि एचसिएफ यसको के हुन्छ ध्यान दिनु। एचसिएफ के भयो हाम्रो 1 किनभने यसमा कुनै कमन फ्याक्टर हेर्दै छैन भन्दाखेरि हाम्रो के हो कोअपरेन्ट। यो चाहिँ एउटा कुरा मैले बताइदिएँ। अब चाहिँ नेक्स्ट हामी जाउँ हाम्रो टपिकमा। हाम्रो अब टपिक छ एचसिएफ अफ गिभन फ्र्याक्सन। जसरी L/M N/P Q/R यसरी क्वेसन दिन सक्छ। फाइन्ड एचसिएफ अफ L/M N/P र Q/R। अब ध्यान दिनु होला, यहाँ फ्र्याक्सनमा अलिक गाह्रो हुन्छ। यदि तपाईँ सिङ्गल एचसिएफ र एलसिएम निकाल्नु भइरहेछ भन्दाखेरि, जसरी एचसिएफ यसको निकाल्नु छ भन्दाखेरि तपाईँले दुवैको कन्सेप्ट युज गर्नुपर्छ, एचसिएफ र एलसिएम। कसरी? दुईवटा सबभन्दा पहिला इम्पोर्टेन्ट फर्मुला नोट गर्नु होला। सबभन्दा पहिला एचसिएफ अफ गिभन फ्र्याक्सन ठिक छ इज इक्वल्स टू सबभन्दा पहिला एचसिएफ अफ नुमरेटर बाई एलसिएम अफ डेनोमिनेटर ठिक छ। र अर्को चाहिँ एलसिएम निकाल्ने तरिका हो एलसिएम अफ गिभन फ्र्याक्सन इज इक्वल्स टू एलसिएम अफ नुमरेटर बाई एचसिएफ अफ डेनोमिनेटर ठिक छ। अब यहाँ ध्यान दिनु होला, यो दुईवटा फर्मुला नोट गर्नु। जसरी यसलाई एचसिएफ निकाल्नु छ भन्दाखेरि सिम्पली एचसिएफ इक्वल्स टू, ध्यान होला नुमरेटर डोमिनेटरमा तपाईँलाई केही कन्फ्युजन नहोला। जसरी यो M/P छ भन्दाखेरि यसले भनिन्छ डिभिजन, डिभाइडको भन्दाखेरि साइन भन्नुहोस् या डिभाइडर भन्नुहोस् सिम्पल भाषामा। यसले सिम्पली पर पनि भन्न सकिन्छ। के भनिन्छ? पर ठिक छ। अब ध्यान दिनु होला, यो हाम्रो माथिको जुन चाहिँ नम्बर हुन्छ परको माथि भन्दाखेरि डिभाइडरको माथि जुन चाहिँ नम्बर हुन्छ त्यसलाई हामी भन्छौँ नुमरेटर। यो चाहिँ सिम्पल कुरो हो तर पनि मैले बताइदिएँ। र तल चाहिँ जुन हुन्छ त्यसलाई भनिन्छ डेनोमिनेटर ठिक छ। डेनोमिनेटर भन्दाखेरि नुमरेटर यसमा यो सबै नम्बरहरूको भन्दाखेरि LNP LNQ भयो हाम्रो के नुमरेटरको नम्बरहरू, र डेनोमिनेटर भन्दाखेरि MPR को भन्दाखेरि के भयो हाम्रो डेनोमिनेटर भयो। भन्दाखेरि यसको एचसिएफ निकाल्नु छ भन्दाखेरि सबभन्दा पहिला माथिको चाहिँ नुमरेटरको के निकाल्नुपर्छ, यहाँ नुमरेटरको चाहिँ एचसिएफ भन्दाखेरि एचसिएफ अफ ब्र्याकेटमा के LNQ को एचसिएफ, र तल चाहिँ के एलसिएम अफ MPR। यो एउटा तरिका हो एचसिएफ निकाल्ने। म एउटा इक्जाम्पल लिन्छु धेरै राम्रोसँग, त्यसपछि इक्जाम्पलबाट हामी क्लियर हुन्छौँ। र अर्को चाहिँ एलसिएम, यसैबाट म भन्छु फाइन्ड एलसिएम भन्दाखेरि एलसिएम निकाल्ने तरिका बुझ्नु होला। याद गर्ने फर्मुला चाहिँ धेरै सिम्पल छ। जसरी तपाईँले एचसिएफ निकाल्नु छ भन्दाखेरि बुझ्नु होला, नुमरेटर भन्दाखेरि माथि पनि एचसिएफ र तल चाहिँ एलसिएम। यदि एलसिएम निकाल्नु छ भन्दाखेरि माथि एलसिएम र तल एचसिएफ। सिम्पल छ फर्मुला, धेरै हार्ड छैन। भन्दाखेरि एलसिएम निकाल्नु छ भन्दाखेरि माथिवालाको चाहिँ एलसिएम र तलको लागि चाहिँ एचसिएफ। भन्दाखेरि माथिवाला के हुन्छ हाम्रो नुमरेटर भन्दाखेरि नुमरेटर हो भन्दाखेरि नुमरेटरको एचसिएफ, र तल चाहिँ के हुन्छ डेनोमिनेटर हो भन्दाखेरि तलको चाहिँ एचसिएफ भन्दाखेरि डेनोमिनेटरको एचसिएफ। भन्दाखेरि एलसिएम LNQ यहाँ हुन्छ MPR। अब चाहिँ नेक्स्ट हामी चाहिँ अब यसको इक्जाम्पल पढौँ। ध्यान दिनु होला, फर्मुला कसरी याद गर्न सकिन्छ सिम्पल। जस्तै एचसिएफ फाइन्ड गर्नु छ कुनै पनि फ्र्याक्सन गिभन फ्र्याक्सनहरूको नम्बर दिएछ भन्दाखेरि एचसिएफ फाइन्ड गर्नु छ भनेदेखि माथि एचसिएफ र तल एलसिएम। हामीले थाहा छ जुन चाहिँ परको माथि नम्बर हुन्छ त्यो चाहिँ के हुन्छ नुमरेटर हुन्छ। भनेदेखि LNQ के हो हाम्रो नुमरेटर हो, र MPR के हो हाम्रो डेनोमिनेटर हो। भनेदेखि एचसिएफ अफ LNQ र चाहिँ एलसिएम अफ MPR। सेम त्यही सिमिलरली यहाँ एलसिएम फाइन्ड गर्नु छ भन्दाखेरि माथि के गर्नुपर्छ एलसिएम छ भन्दाखेरि एलसिएम, तल एचसिएफ, र माथिको नम्बर जुन हुन्छ नुमरेटर भन्दाखेरि LNQ को एलसिएम, र एचसिएफ छ भन्दाखेरि MPR। अब चाहिँ एउटा इक्जाम्पल लिन्छौँ, त्यसपछि हामी ध्यान दिनु होला। एउटा म इक्जाम्पल लिन गइरहेछु, नोट गर्नु होला, यो सबै फर्मुलाहरू हो। जसरी यहाँ क्वेसन छ एउटा, क्वेसन फाइन्ड एचसिएफ एन्ड एलसिएम अफ। तपाईँ पनि गर्नु होला किनभने फर्मुला यहाँ आइसकेको छ ठिक छ। तर ध्यान दिने कुरा यहाँ तपाईँले चाहिँ कम्पिटिसनमा चाहिँ क्वेसन इजी हुन्छ, तर चाहिँ तपाईँले एउटा के त्यहाँ बाध्य हुन्छ भन्दाखेरि कम समयमा बढीभन्दा बढी बनाउनुपर्छ, त्यही नै बाध्य हुन्छ। भन्दाखेरि तपाईँले यसको लागि के गर्नुपर्छ, धेरै नै प्र्याक्टिस गर्नुपर्छ ठिक छ। ट्रिक त हुन्छ तर चाहिँ ध्यान दिनु होला, एउटा ट्रिक हुँदैन, त्यस्तो ट्रिक धेरै नै हुन्छ। त्यति ट्रिक दिमागमा राख्दाखेरि अलि गाह्रो हुनसक्छ। त्यसैले भन्छु भन्दाखेरि अहिलेदेखि नै तपाईँ प्र्याक्टिस यहाँ चालु गरिदिनुहुन्छ भन्दाखेरि भविष्यमा गएर कम्पिटिसनमा सजिलो हुनसक्छ। फाइन्ड द एचसिएफ एन्ड एलसिएम अफ 2/3, 16/81 and 8/9।
एन्ड 8/9। अब यहाँ ध्यान दिनु, हामीसँग यहाँ क्वेसन के दियो, फाइन्ड एचसीएफ एन्ड एलसीएम अफ 2/3, 16/81 एन्ड 8/9। फ्र्याक्सन मलाई यतिसम्म थाहा होला भन्दाखेरि 12 क्लासको विद्यार्थीले फ्र्याक्सन चिन्ने तरिकाहरू थाहा होला भन्दाखेरि फ्र्याक्सन अलरेडी यहाँ हेरिएछ, त्यसमा गाह्रो कुरो छैन। भन्दाखेरि फ्र्याक्सन आयो त हाम्रो दिमाग कहाँ जान्छ, यहाँ भन्दाखेरि यो दुईवटा फर्मुलामा जानु पर्यो। एचसीएफको लागि यो फर्मुला, एचसीएफ एलसीएमको लागि यो फर्मुला। भन्दाखेरि यहाँ सबभन्दा पहिला सोलुसन भन्दाखेरि म यहाँ लङ्ग्वेज नलेखेर म डाइरेक्टै यहाँ बताइदिरहेको छु। गिभन नम्बर हाम्रो यति हो 8/9, ठिक छ। यसको चाहिँ एचसीएफ फाइन्ड गर्नु छ, ध्यान दिनु होला। सबभन्दा पहिला यहाँ म एउटा बुझ्नुको लागि लेखिदिरहेको छु न्युमरेटर। न्युमरेटर्समा कुन कुन नम्बर छ, 2 छ, 16 छ र 8 छ, ठिक छ। र डेनोमिनेटरमा कुन कुन नम्बर छ, डेनोमिनेटर्समा कुन कुन नम्बर छ, 3, 81 र 9, ठिक छ। अब यहाँ हेर्नु, एचसीएफ फाइन्ड गर्नु छ भन्दाखेरि म यहाँ के लेखेको छु, एचसीएफ अफ भन्दाखेरि माथि के हुन्छ, न्युमरेटर भन्दाखेरि न्युमरेटर छ भन्दाखेरि न्युमरेटरको माथिको लागि एचसीएफ र तलको लागि एलसीएम। एचसीएफको केसमा र एलसीएमको केसमा चाहिँ रिभर्स भन्दाखेरि माथिवालालाई एलसीएम र तलवालालाई एचसीएफ। भन्दाखेरि यहाँ एचसीएफ अफ कसको न्युमरेटर के हो, यहाँ ध्यान दिनु होला। भन्दाखेरि एल एन्ड क्यू सिम्पली एज द न्युमरेटर म यहाँ लेख्दाखेरि केही यहाँ समस्या आउँदैन। या यो के हाम्रो डेनोमिनेटर, ठिक छ। भन्दाखेरि ध्यान दिनु होला, एचसीएफ अफ न्युमरेटरमा के छ हाम्रो 2, 16, 8 भन्दाखेरि 2 र 16 र 8 को चाहिँ के मलाई चाहियो, एचसीएफ चाहियो। र तल चाहिँ के चाहियो, एलसीएम चाहियो। एलसीएम अफ कसको डेनोमिनेटर भन्दाखेरि 381, 9, 381, ठिक छ। अब यहाँ ध्यान होला, एचसीएफ निकाल्ने मैले तरिका बताएँ, डिभिजन मेथड सेम त्यही। भन्दाखेरि त्यही एउटा सर्टकट ट्रिक छ, चाहिँ केही छैन। भन्दाखेरि जेनरल डिफ्रेसन जानुहुन्छ भन्दाखेरि लामो समय लाग्छ, त्यसैले चाहिँ यो डिभिजन मेथड नै सबभन्दा राम्रो हुन्छ। अब यहाँ ध्यान दिनु, 2, 16, 8 मा चाहिँ यस्तो कुनै नम्बर फाइन्ड गर्नुहोस् जुन चाहिँ सबै नम्बरसँग के होस्, एक्ज्याक्टली डिभिजिबल होस्। जसरी यहाँ 2 एरिया छ, किनभने यो सबै मलाई के हेऱ्यो, इभेन हेऱ्यो। इभेन नम्बर सिम्पली के हुन्छ, डिभिजल बाई 2 हुन्छ। यो तपाईँ पढ्नुभएको होला धेरै। 2 8 जा 16, यो भयो हाम्रो के 2 4 जा 8, 2 4 जा 8, ल ठिक छ। अब यहाँ ध्यान दिनु होला, जसरी हामी चाहिँ मैले के भने भन्दाखेरि अब चाहिँ 184 यस्तो नम्बर कुनै फाइन्ड गर्नुहोस्, तिनटै नम्बर हो, ध्यान दिनु होला मेरो वर्डमा, तिनटै नम्बरसँग के होस्, एक्ज्याक्टली डिभिजिबल हो। या एलसीएम होइन कि कुनै दुईवटा नम्बर चल्छ पनि हुन्छ। तर चाहिँ मैले के भने एचसीएफ निकाल्दाखेरि डिभिजन मेथडले यदि तपाईँ एचसीएफ निकाल्नु भएछ भन्दाखेरि तिनटै नम्बरसँग यस्तो नम्बर चुज गर्नुपर्छ, तिनटै नम्बरसँग के होस्, एक्ज्याक्टली डिभिजिबल। 1 र 8 र 4 को लागि एक्ज्याक्टली डिभिजिबल के हुन्छ, 1 नै हुन्छ। किनभने यदि तपाईँलाई कुनै नम्बर फाइन्ड भइरहेछ होइन, त्यस्तो नम्बर तपाईँ पाउनु भइरहेछ भन्दाखेरि लास्ट अप्सन के हुन्छ, 1 नै हुन्छ। भन्दाखेरि 1 1 8 4, ठिक छ। अब मैले के भने एचसीएफ निकाल्ने तरिका, यो भर्टिकल कलम मैले के भने भर्टिकल कलममा जुन चाहिँ यो हुन्छ नम्बरहरू, त्यसले के गरिन्छ, मल्टिप्लाई गरिन्छ। भन्दाखेरि के हुन्छ, यहाँ सिम्पली 1 × 2 हुन्छ माथि, ठिक छ। यसमा केही छैन, यो रफको लागि केही स्पेसहरू पाउँछ तपाईँहरूलाई, यो डिभिजन मेथड, ठिक छ। यहाँ गर्न सक्नुहुन्छ, यहाँ रफ हुन्छ, रफमा गरेर डाइरेक्टै यहाँ, किनभने पेजको पनि अभाव हुन्छ त्यहाँ। अब चाहिँ एलसीएम निकाल्नु छ भन्दाखेरि अब यसलाई म मेटिकाएँ, यहाँसम्म बुझ्नुभएको होला, यसमा केही गाह्रो छैन। म यसैमा एलसीएम निकालिदिरहेछु, किन मेटिकाएर फेरि लेख्नुपर्छ भने ध्यान दिनु होला। अब एलसीएमको लागि एलसीएम निकाल्ने तरिका तपाईँ पढ्नुभएको होला, क्लास 4 या 5 मा, मतलब लोअर क्लासमा पढाइन्छ यस्तो तरिकाहरू, डिभिजन मेथड। ध्यान दिनु होला, जसरी एलसीएम गर्दाखेरि सबभन्दा पहिला हाम्रो एम नै हुन्छ कि तिनटै नम्बरले भन्दाखेरि तिनटै नम्बरले यस्तो नम्बर खोजोस् जुन चाहिँ के होस्, सबैसँग के होस्, एक्ज्याक्टली डिभिजिबल। र त्यसपछि यदि चाहिँ तिनवटा नम्बर चाहिँ जुन मैले चाहिँ नम्बर माने त्यसले चाहिँ एक्ज्याक्टली डिभिजल भएन, तिनटै भएन भन्दाखेरि दुईटाले पनि काम चल्छ। जसरी यहाँ 84 छ भन्दाखेरि ध्यान दिनु होला, 84 छ भन्दाखेरि यहाँ यस्तो कुनै नम्बर फाइन्ड गर्नुहोस् जुन चाहिँ 84 ले के होस्, डिभिजल होस्। भन्दाखेरि सिम्पली 2 ले भइहाल्छ। अब चाहिँ जुन चाहिँ नम्बर डिभिजिबल भइन्छ सेम त्यही। यहाँ यदि 5 छ भन्दाखेरि तपाईँ सेम यही 5 लेखिदिनु होला, त्यसै मतलब कि बदल्नु, चेन्ज नगर्नु होला। यो भयो 1 भन्दाखेरि 1 छ त 1, र यो भइहाल्छ 2 4 जा 8, त्यो भइहाल्छ यो 2 2 जा 4, ठिक छ। र अर्को चाहिँ फेरि ध्यान दिनु होला, 142 भन्दाखेरि यसबाट कुनै दुईवटा नम्बर यस्तो नम्बर म फाइन्ड गर्न सक्छु, यसबाट कुनै दुईवटा नम्बर के होस्, एक्ज्याक्टली डिभिजिबल होस्। ध्यान दिनु होला, यो अहिले चाहिँ एलसीएम फाइन्ड भइरहेछ, एचसीएफ फाइन्ड भइरहेछ न, यसमा कन्फ्युजन आउनु होला, ठिक छ। भन्दाखेरि यहाँ के लेख्न सकिन्छ, 2, यो मतलब यसले डिभाइड हुँदैन भन्दाखेरि सेम त्यस्तै मैले छाडेर 1 लेखिदिएँ। त्यसै 2 2 जा 4, यो भयो 1। अब चाहिँ ध्यान दिनु, अब चाहिँ केही मतलब मिनिङ हुँदैन, किनभने दुईवटा 1 छ, त 1 ले कतिचोटि लेख्ने, एकचोटि मात्र लेख्ने, किनभने 1 ले चाहिँ 1 ले डिभाइड हुन्छ, तर चाहिँ कुरा त्यही आइहाल्छ। त्यसपछि एलसीएम के भइहाल्छ हाम्रो फाइनली
सबैले मल्टिप्लाई गर्ने मैले बताएको थिएँ कि डिभिजन मेथडमा चाहिँ सबैले के गरिन्छ मल्टिप्लाई गरिन्छ भन्दाखेरि 2 × 2 × 2 × 1 × 2 × 1 भन्दाखेरि 2 to 4 4 to 8 8 to 16 भन्दाखेरि 1/8 यो भयो हाम्रो एचसीएफ अफ गएन चाहिँ मलाई ल ध्यान दिनु मलाई यहाँ अहिले मैले यहाँ गरबाई देखेँ एलसीएम मैले 381.9 को फाइन्ड गर्नु थियो तर पनि यो एलसीएम निकाले भन्दाखेरि यसमा चाहिँ काम लाग्न सक्छ त्यसले चाहिँ यो एलसीएम याद राख्नु होला यसको चाहिँ एलसीएम कति आयो हाम्रो 16 आयो 2 to 4 4 to 8 8 to 16 अब चाहिँ मैले एलसीएम 381.9 को फाइन्ड गर्नु छ यहाँ 16 हुँदैन भन्दाखेरि अब चाहिँ म गरेछु ध्यान दिनु होला अलि यस्तो चाहिँ मिस्टेक नहोस् मसँग नै भइहाल्यो तपाईसँग नहोस् ध्यान दिनु होला 381.9 भन्दाखेरि यस्तो कुनै नम्बर फाइन्ड गर्नुहोस् तीनटै नम्बरसँग के होस् एक्ज्याक्टली भन्दाखेरि 3 1 जा 3 यो भइहाल्छ 27 यो भइहाल्छ 3 3 जा 9 फेरि यहाँ दुईवटा छ भन्दाखेरि 3 ले दुवै नम्बर चाहिँ डिभिजिबल हुन सक्छ यो भयो 1 3 9 जा 27 3 1 जा 3 अब चाहिँ केही हाम्रो फाइदा हुनेवाला छैन भन्दाखेरि एलसीएम के भइहाल्छ हाम्रो 3 × 3 × 1 × 9 × 1 भन्दाखेरि 9 3 जा 27 27 3 जा 81 यो भयो हाम्रो के एलसीएम भन्दाखेरि यो भयो 2 र यो भयो 81 भन्दाखेरि 1 × 2 भन्दाखेरि 2/81 यो भयो फाइनल एचसीएफ यहाँ बुझ्नुभएकोलाई यसमा केही गरेन मैले चाहिँ यो जुन चाहिँ फ्र्याक्सन थियो मैले सबभन्दा पहिला लेखिदिएँ त्यसपछि चाहिँ न्युमरेटर के हो 2 16 8 भन्दा मैले त्यो नोट गरेँ त्यसपछि चाहिँ डेनोमिनेटर के छन् 3 81 र 9 छ त्यसपछि मैले के चाहिँ गरेँ फर्मुला लगाएँ जसरी यहाँ एचसीएफको फर्मुला के छ एचसीएफ अफ न्युमरेटर बाई एलसीएम अफ डेनोमिनेटर भन्दाखेरि एचसीएफ अफ न्युमरेटरमा के नम्बर हो 216 8 भन्दाखेरि 216 र एलसीएम भन्दाखेरि डेनोमिनेटरमा के छ 381.9 भन्दाखेरि त्यो मैले चाहिँ एचसीएफ 216 फाइन्ड गरेँ त्यो आयो हाम्रो 1 × 2 भन्दाखेरि 2 आयो र चाहिँ एलसीएम 381.9 सेम यहाँ गरेँ भन्दाखेरि के आयो हाम्रो 81 आयो ठिक छ ध्यान दिनु होला एलसीएम र एचसीएफ फाइन्ड गर्ने बेलामा तपाईँ यो चाहिँ डिभिजन मेथड लगाउँदाखेरि एलसीएम भन्दाखेरि एचसीएफमा गल्तीले पनि यो सबैले मल्टिप्लाई गर्नुहुन्छ भन्दाखेरि तपाईँको चाहिँ रिजल्ट रङ आउँछ अब चाहिँ हामी नेक्स्ट एलसीएम निकाल्न जाउँ यो फर्मुला सिम्पल छ केही छैन अब चाहिँ एलसीएम इक्वल्स टु एलसीएम निकाल्दाखेरि एलसीएम कसको निकाल्नुपर्छ सबभन्दा पहिले एलसीएम अफ न्युमरेटर र बाई एचसीएफ अफ डेनोमिनेटर भन्दाखेरि एलसीएम अफ 2 16 8 बाई एचसीएफ अफ 381.9 381.9 ठिक छ अब ध्यान दिनु एलसीएम अफ 2 16 8 अलरेडी मैले फाइन्ड गरेको थिएँ कति आएको थियो 16 भन्दाखेरि म यहाँ के लेखिरहेको छु 16 ठिक छ र एचसीएफ मैले फाइन्ड गर्नु छ 381.9 यदि तपाईँ चलाक हुनुहुन्छ भन्दाखेरि 3 हुन्छ म यहाँ 3 लेखिदिएँ यदि तपाईँ चलाक हुनुहुन्छ भन्दाखेरि तपाईँ डाइरेक्टली यहाँ फाइन्ड गर्न सक्नुहुन्छ किनभने यहाँ मलाई 3 मात्र के रहेछ कमन फ्याक्टर 3 यसमा पनि कमन फ्याक्टर मात्रै हेरिएछ त्यसैले म यहाँ 3 लेखिदिएँ तर पनि चाहिँ यदि तपाईँ कन्फ्युजन भइरहेछ भनेदेखि तपाईँ यहाँ सोल्भ गर्न सक्नुहुन्छ डिभिजन मेथड 381 र यो भयो 9 यस्तो कुनै नम्बर फाइन्ड गर्नुहोस् यो हाम्रो एचसीएफ हो ध्यान दिनु होला यस्तो कुनै नम्बर फाइन्ड यहाँ गर्नुहोस् जुन चाहिँ यो तीनटै नम्बरले के होस् एक्ज्याक्टली डिभिजिबल होस् मैले चाहिँ एलसीएममा के भने तीनटाले पनि काम चल्छ र दुईटाले पनि काम चल्छ एलसीएमको सेन्समा हिँड्नु होला यो चाहिँ एचसीएफ हो मात्र दुईटाले काम चल्दैन तीनटा नेसेसरी छ के छ तीनटा नेसेसरी नै छ भन्दा यहाँ 3 ले मल्टिपल हुन्छ 3 1 जा 3 3 2 यो भयो 27 यो भयो हाम्रो 3 3 अब यहाँ ध्यान दिनु होला 127 लाई डिभाइड गर्ने कुनै यस्तो नम्बर फाइन्ड गर्नुहोस् जुन चाहिँ यो तीनटै नम्बरले के होस् एक्ज्याक्टली डिभिजल होस् फाइन्ड हुन सक्दैन त्यो फाइनली के हुन्छ 1 नै हुन्छ 127 3 अब चाहिँ एचसीएफ केसमा चाहिँ मैले भने थियो भर्टिकल कलममा चाहिँ जुन नम्बरहरू हुन्छ त्यसले मल्टिप्लाई गरेर त्यो चाहिँ हाम्रो एचसीएफ हुन्छ डिभिजन मेथडमा गल्तीले पनि यो मल्टिप्लाई गर्नुहुन्छ भन्दाखेरि तपाईँको चाहिँ रिजल्ट रङ आउँछ भन्दाखेरि यहाँ के हुन्छ हाम्रो एचसीएफ इक्वल्स टु 3 × 1 इक्वल्स टु 3 यहाँ भयो डाइरेक्टली 3 भन्दाखेरि हाम्रो भयो एचसी एक भयो हाम्रो सरी एलसीएम अफ गिभन फ्र्याक्सन अब ध्यान दिनु यो हाम्रो चाहिँ एलसीएम एचसीएफ तपाईले कम्पिटिसनमा सोध्ने चाहिँ दुईटै नै हो भन्दाखेरि तपाईले यस्तो सोध्न सक्छ या त एचसीएफ एलसीएम डेसिमल रिलेटेड एलसीएम रिलेटेड डेसिमलको सोध्न सक्छ 4 डेसिमल नम्बर्स ठीक छ या त तपाईले एचसीएफ एलसीएम 4 फ्र्याक्सन सोध्न सक्छ 4 फ्र्याक्सन र अर्को चाहिँ ध्यान दिनु एउटा चाहिँ यसको रिलेटेड वर्ड प्रब्लमहरु पनि सोध्न सक्छ जसरी चाहिँ म एउटा लिन गइरहेछु वर्ड प्रब्लम ध्यान दिनु यहाँ वर्ड प्रब्लम हामीसँग के छ म यहाँ पहिला सबभन्दा यहाँ सारी लिनु होला म चाहिँ यहाँ क्वेशन सबभन्दा पहिला यहाँ लेखिदिन्छु त्यसपछि म सिम्पल छ केही छैन यहाँ जानु होला अब हामीसँग क्वेशन छ के इफ 5 bells ओके हो भाइ
COMM commence tolling if 5 bells tolling ठिक छ टुगेदर भने सँगै बाजिरहेछ ध्यान दिनु होला टुगेदर एन्ड टोल 8 इन्टरभल एन्ड टोल 8 सरी TOOL छ ठिक छ 8 इन्टरभल 2 4 6 8 and 10 सेकेन्ड 2 4 6 8 and 10 सेकेन्ड ध्यान दिनु होला क्वेसन चाहिँ सेम त्यही एसएम फाइन्ड गर्दा नै हुन्छ तर चाहिँ यसमा चाहिँ यस्तो अलि वर्ड प्रब्लम मिलाएर दिइदिन्छ र कन्फ्युज गरिदिन्छ सेकेन्ड रेस्पेक्टिभली find in 40 minutes how many times do they toll together सर यहाँ क्वेश्चन के सामने चाहिँ find in 40 minutes how many times do they टोल यहाँ क्वेसन बुझ्नु होला यसमा केही छैन ध्यान दिनु होला सबभन्दा पहिला हामीले के दियो एउटा 5 वटा बेल दियो घन्टे दियो 5 वटा जुन चाहिँ ध्यान दिनु होला एकचोटि यानी ध्यान दिनु होला टोल भन्दाखेरि बाजिरहेछ एट इन्टरभल अफ कति 2 4 6 8 र 10 सेकेन्डको इन्टरभल भन्दाखेरि जसरी मैले यहाँ फिगर बनाउँदाखेरि जसरी मैले फर्स्ट बेल सेकेन्ड बेल थर्ड बेल फोर्थ बेल यो भयो हाम्रो 5 बेल ठिक छ यहाँ ध्यान दिनु होला यो भयो हाम्रो फर्स्ट बेल यो भयो सेकेन्ड यो भयो थर्ड यो भयो हाम्रो फोर्थ र यो भयो हाम्रो 5 ठिक छ ध्यान दिनु होला फर्स्ट सेकेन्ड थर्ड फोर्थ 5 ल 5 वटा बेल छ ध्यान दिनु जसरी एउटा फर्स्ट बेल बाध्यो भन्दाखेरि ध्यान दिनु यो जसरी मैले माने यो चाहिँ बाज्न सुरु गरिदियो ठिक छ मैले माने इलेक्ट्रिक बेल होला ठिक छ यो बाज्न सुरु गर्यो ध्यान दिनु होला एट इन्टरभल 2 सेकेन्ड के भनिन्छ टोल एट इन्टरभल अफ 2 सेकेन्ड पहिलो बेल चाहिँ बाधिसकेपछि ध्यान दिनु होला चाहिँ मैले माने यहाँ 2 सेकेन्ड यहाँ पहिला टाइम मैले माने 2 सेकेन्ड त्यसपछि यो बाज्यो लगभग हाम्रो 4 सेकेन्डसम्म बाज्यो र यो हाम्रो बाज्यो लगभग 6 सेकेन्ड र यो भयो 8 र यो भयो हाम्रो 10 रेस्पेक्टिभली अब चाहिँ हामीले सोधिरहेछ 40 मिनटमा चाहिँ कतिचोटि चाहिँ यो भन्दाखेरि एक साथमा बाज्न सक्छ त्यो हामीले फाइन्ड गर्नुपर्छ भन्दाखेरि यो त यसको ग्याप हो भन्दाखेरि 2 सेकेन्डको लागि यो बाज्यो 4 सेकेन्डको लागि यो बाज्यो र यो चाहिँ 6 सेकेन्ड र यो 8 र 10 भन्दाखेरि 40 मिनटपछि भन्दाखेरि टोटल समय कति दियो 40 मिनटपछि यो चाहिँ सबै बेलहरू एकसाथ कसरी बाज्न सक्छ त्यो हामीले फाइन्ड गर्नुपर्छ ध्यान दिनु सबभन्दा पहिला हामीले के गर्नु छ हामीले 5 वटा बेल दियो 2 4 6 8 एन्ड 10 सेकेन्ड ठिक छ सबभन्दा पहिला म एउटा कुरो बताउनुहोस् होला है जस्तै यहाँ इन्टरभल दिएछ भन्दाखेरि 2 4 6 8 10 सेकेन्ड तपाईँ टाइम पिरियड पढ्नुभएको होला टाइम पिरियड के हुन्छ ध्यान दिनु होला टाइम पिरियड पढ्नुभएको होला टाइम पिरियड ध्यान दिनु होला जस्तै तपाईँ क्लास 12 मा पनि पढ्नुभयो टाइम पिरियड भन्दाखेरि टाइम टेकन बाई भन्दाखेरि टु कम्प्लिट वान रिभोल्युसन त्यसरी नै के भन्छ टाइम पिरियड तर चाहिँ यहाँ ध्यान यो टाइम पिरियड चाहिँ रिलेटेड प्रब्लम हो तर चाहिँ यसको रिलेटेड अलि चाहिँ कन्सेप्टहरू लगाउनुपर्छ जस्तै 2 4 6 8 10 सेकेन्ड छ 40 मिनटमा लगाउनु छ ध्यान होला 40 मिनट्स भनेको टोटल समय कति दियो टोटल टाइम डिभाइड गर्नुपर्छ म बताउँछु कसरी टोटल टाइम दियो हामीले कति 40 मिनट्स त पज गरिए हेलो स्टुडेन्ट यहाँ ध्यान दिनु होला अलि यहाँ अलरेडी चाहिँ 5 बेल्स कमेन्स टोलिङ टुगेदर भन्दाखेरि 5 वटा बेल जुन चाहिँ थियो त्यो अलरेडी नै बाजिसकेको छ ध्यान दिनु होला मैले चाहिँ यहाँ टाइम 0 मैले यहाँ सुरुमा हेरेन यहाँ ध्यान दिनु होला 5 वटा बेल चाहिँ अलरेडी यहाँ के भइरहेछ तिनीहरू बाजिसकेका छन् भन्दाखेरि अलरेडी टोल्ड ध्यान दिनु होला यहाँ बुझ्नु होला राम्ररी अलरेडी टोल्ड भइहालेछन् त्यसपछि 5 वटा बाजिसकेपछि चाहिँ यो फर्स्ट बेल जुन चाहिँ छ 2 सेकेन्ड पछि बाजिरहेछ ध्यान दिनु होला भन्दाखेरि सबभन्दा पहिला 5 वटा पुरै बाज्न थालेछन् र त्यसपछि 2 सेकेन्ड पछि यो फेरि बाजिरहेछ फेरि अर्को चाहिँ 4 सेकेन्ड ध्यान होला भन्दाखेरि 2 सेकेन्ड र प्लस 2 सेकेन्ड 4 सेकेन्डमा चाहिँ सेकेन्ड बाजिरहेछ फेरि चाहिँ अर्को चाहिँ 6 सेकेन्ड पछि बाजिरहेछ र अर्को चाहिँ 8 र अर्को चाहिँ 10 सेकेन्ड यस्तै बाजिरहेछ र हामीसँग क्वेसन यहाँ सोधिरहेछ यस्तै चाहिँ टाइमको इन्टरभल या हिँड्दै गयो अगाडि बढ्दै जान्छ भन्दाखेरि 40 मिनट पछि चाहिँ यो चाहिँ बेलहरू जुन चाहिँ छ भन्दाखेरि ध्यान दिनु होला 40 मिनट पछि चाहिँ जुन चाहिँ यो 5 वटा बेल छ भन्दाखेरि 5 वटा बेल साथै भन्दाखेरि बाज्छ कतिचोटि हुन्छ ध्यान दिनु होला हाउ मेनी टाइम्स हुँदैछ भन्दाखेरि कतिचोटि एकचोटि जसरी भयो फेरि अर्को चाहिँ 2 चोटि फेरि 3 फेरि 4 भन्दाखेरि नेक्स्ट सेकेन्डमा यो 4 भइहाल्छ फेरि यो 6 फेरि 8 यो 10 फेरि बढ्दै जान्छ तर चाहिँ हामी 40 मिनटमा स्टप गरिदिनु छ ध्यान दिनु होला त्यसरी बुझ्नु होला फेरि म एकचोटि सम्झाइदिरहेछु जसरी यहाँ
सुरुवातमा बाजिसकेछ र त्यसपछि चाहिँ यो 2 सेकेन्डपछि बाजिरहेछ, फेरि यो 4 सेकेन्ड, फेरि 6 सेकेन्ड र 8 सेकेन्ड र फेरि 10 सेकेन्ड र अर्को चाहिँ फेरि नेक्स्ट 2 सेकेन्डमा चाहिँ यो कहीँ आयो होला भनेदेखि 4 सेकेन्ड, फेरि यो 6 सेकेन्ड, यो भइहाल्छ हाम्रो के 8 सेकेन्ड र यो भइहाल्छ 10 सेकेन्ड र यो भइहाल्छ 12 सेकेन्ड भनेदेखि 12 अहिले म्याक्सिमम भइरहेछ। यस्तै गर्दा गरी यो भन्दाखेरि 40 × 60 सेकेन्डसम्म कतिचोटि 5वटा लगातार बाज्छ त्यो हामीले निकाल्नु छ, हाउ मेनी टाइम्स भनेदेखि यसको लागि ध्यान दिनु। सबभन्दा पहिला हामीले के गर्नु छ, सबभन्दा पहिला मैले के भने एलसीएम के भनिन्छ ध्यान दिनु। एलसीएम के हो मैले बुझाइ थिएँ, एलसीएम केले भनिन्छ लोवेस्ट कमन मल्टिपल, लोवेस्ट कमन मल्टिपल ध्यान दिनु होला। भन्दाखेरि यस्तो इन्टरभल हामी चुज गरौँ जुन चाहिँ यो एउटै इन्टरभलमा चाहिँ 5वटा लगातार बजिरहेछ, ध्यान दिनु होला। यस्तो हामी इन्टरभल एउटा चुज गरौँ, त्यो इन्टरभलमा चाहिँ भन्दाखेरि 3 सेकेन्ड होला या 4 सेकेन्ड भन्दाखेरि 3 सेकेन्डमा भन्दाखेरि बाजिसकेपछि 3 सेकेन्डमा चाहिँ फेरि 5वटा लगातार बाजिरहेछ, फेरि भन्दाखेरि 3 सेकेन्डमा चाहिँ फेरि लगातार 5वटा बाजिरहेछ भन्दाखेरि लोवेस्ट कमन मल्टिपल भन्दाखेरि प्रत्येक इन्टरभलको चाहिँ केही न केही कमन भन्दाखेरि सबभन्दा पहिला हामी झिकिलौँ, त्यसपछि 40 मिनटमा चाहिँ कति हुन्छ हामी मल्टिप्लाई गरेर हामी निकालिदिन्छौँ। फाइन्ड सबभन्दा पहिला यहाँ हामी के गरौँ, एलसीएम हो भन्दाखेरि सोल्युसन हेयर फर्स्टली वी शुड फाइन्ड ठिक छ एलसीएम अफ 2, 4, 6, 8 and 10 to get ध्यान दिनु होला, to get an interval for all bell tolling together भन्दाखेरि to get a interval या an interval to bell together ध्यान दिनु। मैले के यहाँ भने भन्दाखेरि सबभन्दा पहिला वी शुड फाइन्ड एलसीएम अफ 2, 4, 6, 8, 10। यदि तपाईँ यो यसको एलसीएम निकाल्नुहुन्छ भन्दाखेरि यो एलसीएमबाट तपाईँको चाहिँ इन्टरभल निकाल्छ, त्यो इन्टरभल के हो भन्दाखेरि त्यो इन्टरभल चाहिँ भन्दाखेरि जसरी मैले माने यो एलसीएम जसरी मैले माने 40 सेकेन्ड आयो भन्दाखेरि प्रत्येक 40 सेकेन्डमा चाहिँ यो 5वटा भन्दाखेरि अब सिङ्गल मात्र यहाँ कुरा भइरहेछ न, 5वटा यहाँ बाज्छ भन्दाखेरि नेक्स्ट फेरि 40 सेकेन्डमा फेरि एकचोटि बाज्छ, फेरि नेक्स्ट 40 सेकेन्डमा चाहिँ फेरि एकचोटि 5 ध्यान होला 5 भन्दाखेरि टु बेल टुगेदर भन्दाखेरि यहाँ के छ 5वटा बाजिरहेछ, ध्यान दिनु होला। मैले के भने अलि चाहिँ फास्ट भइरहेछ, अलि म स्लो बोलिरहेको छु, ध्यान दिनु होला। जसरी चाहिँ सबभन्दा पहिला यहाँ 5वटा बेल हामीले दियो, यसमा केही डाउट छैन। 5वटा हामीले बेल अलरेडी के गरिसकेको छ भन्दाखेरि टोलिङ भइरहेछ, यो के भइरहेछ अलरेडी टोल भइरहेछ भन्दाखेरि 5वटा अलरेडी के भइरहेछ बाजिरहेछ। यो भन्दाखेरि 5वटा बाजिसकेपछि भन्दाखेरि केही समयपछि भन्दाखेरि यो 2 सेकेन्ड पछि चाहिँ यो फेरि फर्स्ट बेल बाजिरहेछ र फेरि चाहिँ 4 सेकेन्ड पछि चाहिँ सेकेन्ड बेल, फेरि चाहिँ 6 सेकेन्ड पछि फेरि थर्ड बेल, फेरि 8 सेकेन्ड चाहिँ 10 फोर्थ बेल र चाहिँ 10 सेकेन्ड पछि फिफ्थ बेल। यस्तै चाहिँ टाइम बढ्दै गयो भन्दाखेरि 40 मिनट पछि चाहिँ 500वटा बेल कतिचोटि बाजेछ त्यो हामीले फाइन्ड गर्नु छ भन्दाखेरि हाउ मेनी टाइम्स डु दे टोल टुगेदर भन्दाखेरि यस्तै भन्दाखेरि इन्टरभल यिनीहरूको बढ्दै गयो र 40 मिनटसम्म भन्दाखेरि 40 मिनटमा सबभन्दा पहिला कति सेकेन्ड हुन्छ 60 भन्दाखेरि 2400 सेकेन्ड पछि कतिचोटि चाहिँ 5वटा बेल चाहिँ एकसाथ बाजेका छन् त्यो हाम्रो क्वेसनको एम हो भन्दाखेरि यसको निकाल्न गर्दा सबभन्दा पहिला यदि मैले चाहिँ 5वटा बेल कति समयको अन्तरालमा चाहिँ बाजिरहेछ सबभन्दा पहिला त्यो इन्टरभल हामी फाइन्ड गरिसकेपछि हामी यतिमा कति हुन्छ भन्दाखेरि हाम्रो फाइन्ड भइहाल्छ भन्दाखेरि 5वटा बेलको केही सबभन्दा पहिला इन्टरभल भन्नु बित्तिकै जसरी यहाँ ध्यान होला, जसरी यहाँ पेन्डुलम छ, म एउटा इक्जाम्पल दिइरहेछु ठिक छ भन्दाखेरि यसलाई एउटा कम्प्लिट भन्दाखेरि यो रोटेसन एउटा यहाँ जान्छ, यो के हो हाम्रो एउटा कम्प्लिट के गर्छ रिभोल्युसन गर्छ, त्यसको लागि गर्नको लागि यो फेरि यहाँ गयो एक्सट्रिम पोजिसन, फेरि पछाडि आयो फेरि भन्दाखेरि यो पुरा एउटा कम्प्लिट गर्नको लागि यसले ध्यान दिनु। जति समय चाहिँ यो जान्छ जसरी 1/2 सेकेन्ड त्यति नै समय पछाडि आउनमा लाग्छ भन्दाखेरि त्यसै इन्टरभल भनिन्छ भन्दाखेरि एकचोटि त्यसले कम्प्लिट गर्यो। सेम त्यस्तै फेरि 1/2 यहाँ सेकेन्ड जान्छ भन्दाखेरि सेम त्यही 1. त्यसैले मैले भने भन्दाखेरि यदि मैले चाहिँ म भन्छु एदेखि बी पोजिसनमा चाहिँ 5 सेकेन्डमा कतिचोटि आयो गयो त्यो तपाईँ फाइन्ड गर्नु भन्नु भन्दाखेरि सबभन्दा पहिला तपाईँ के गर्नुहुन्छ यसको चाहिँ ग्याप निकाल्नुपर्छ भन्दाखेरि एदेखि बीमा कति टाइम लिइरहेछ त्यो हामी निकाल्छौँ र त्यसपछि हामी x × 1/2 गरेर कति समयमा निकाल्नु छ हामी फाइन्ड गरिदिन्छौँ। सेम एम त्यही म यहाँ गरिरहेछु। यहाँ अब चाहिँ एउटा छैन, यहाँ 5वटा हामीसँग बेल दियो, त्यसैले चाहिँ मैले के भने 5वटा बेलकै नै हामी के गर्यो एउटा इन्टरभल निकाल्यो जसको चाहिँ प्रत्येक बेलको चाहिँ के दिएछ इन्टरभल दिएछ। त्यसलाई निकाल्ने तरिका हाम्रो के हो सिम्पल एलसीएम भन्दाखेरि यहाँ ध्यान दिनु होला, नोट गरिदिनुहोस्, यहाँ म यहाँ नोट गराइदिन्छु। नोट
LCM of given interval of time for a particular ringing या बेलिङ भनेको त्यही ringing gives, ध्यान दिनु लागि नोट गर्नु होला, gives an interval of ringing पार्टिकुलर भन्दाखेरि सिंगलको लागि यदि अलग अलग इन्टरभल छ, यदि तपाईँ सबै इन्टरभलको एलसिएम निकाल्यो भन्दाखेरि त्यो भन्दाखेरि सबै बेलको चाहिँ के हुन्छ हाम्रो, त्यसको चाहिँ इन्टरभल इक्वल छ गिभ्स एन इन्टरभल अफ रिङिङ अल बेल्स। यो चाहिँ नोट गर्नु होला। अब चाहिँ नेक्स्ट हामी जाउँ भन्दाखेरि एलसिएम कसको फाइन्ड गर्नु छ, 2 4 6 8 10, सेम त्यही डिभिजन मेथड 2 4 6 8 10। अब चाहिँ यस्तो नम्बर फाइन्ड गर्नुहोस् जुन चाहिँ यो 5 नम्बरसँग के होस् एक्ज्याक्टली डिभिजल भन्दाखेरि यहाँ सबै मैले के हेऱ्यो इभेन हेऱ्यो भन्दाखेरि 2 ले डिभिजल हुन्छ, 2 1 जा 2, 2 2 जा 4, 2 3 जा 6, 2 4 जा 8, 2 5 जा 10। अब चाहिँ ध्यान दिनु होला, एलसिएम मैले फाइन्ड गर्नु छ, यहाँ एचसिएफ मैले फाइन्ड गर्नु छैन। यदि एचसिएफ यहाँ सोध्थ्यो भन्दाखेरि म यहाँ रोकिदिन्थेँ, किनभने यस्तो कुनै नम्बर मलाई थाहा लागेन जुन चाहिँ 5 नम्बरसँग के होस् डिभिजल होस्, म भन्दाखेरि एचसिएफको लागि म यही स्टप गरिदिन्थेँ। तर चाहिँ यहाँ के सोध्दैछ, एलसिएम सोध्दैछ। एलसिएम भन्दा बित्तिकै अगाडि बढ्नु पऱ्यो कबसम्म भन्दाखेरि यदि दुईवटा नम्बर छ भन्दाखेरि यसको पनि एलसिएम निकाल्नुपर्छ। जस्तै यहाँ 2 4 छ, फेरि चाहिँ के हुन्छ ध्यान दिनु होला, 2 ले जान्छ 2 1 1 3 1 2 3 4 5, ठिक छ। अब ध्यान दिनु होला भन्दाखेरि यति भन्दाखेरि 2 4 फेरि डिभाइड हुन्छ, 2 1 ले हुँदैन 1, 2 1 जा 2, 3 ले डिभिजल हुँदैन, 4 ले हुन्छ भन्दाखेरि 2 2 जा 4 र 5 ले पनि हुँदैन। अब चाहिँ यस्तो कुनै नम्बर छैन जुन चाहिँ दुईटा या दुईभन्दा बढीसँग के होस् डिभिजिबल होस्। अब चाहिँ नेक्स्ट हामी जाउँ भन्दाखेरि एलसिएम हाम्रो कति फाइन्ड भयो, एलसिएम इक्वल्स टु 2 into 2 into 5 भन्दाखेरि 5 3 जा 15 60 कति 6 र 6 6 पछि 30 60 120 भन्दाखेरि कति आयो हाम्रो 120 आयो भन्दाखेरि 120 सेकेन्ड के आयो ध्यान दिनु होला। मैले अलिक कन्सेप्चुअली म हिँड्दै जान्छु, हिसाब सिम्पल त तर चाहिँ बुझ्नु होला, किनभने तपाईँको इक्जाममा चाहिँ यसलाई कहीँ घुमाएर पनि दिन सक्छ होला, त्यसैले मैले चाहिँ यसलाई बुझाउनु कोसिस गरिरहेको छु। यहाँ ध्यान दिनु होला। अब यहाँ ध्यान दिनु होला, यो हाम्रो के हो 120 सेकेन्ड के हो सबभन्दा पहिला यहाँ बुझौँ। 120 सेकेन्ड के हो भन्दाखेरि जब चाहिँ यो 5वटा बेल एकसाथ बाज्यो, सुरुवातीमा चाहिँ 5वटा बेल एकसाथ बाज्यो भन्दाखेरि बाजिसकेपछि सबभन्दा 120 सेकेन्ड पछि ध्यान दिनु होला, 120 सेकेन्ड पछि फेरि 5वटा के हुन्छ बाज्न थाल्छ। ध्यान दिनु होला भन्दाखेरि 5वटा बेल छ जसरी सुरुवातमा बाज्यो मैले माने, यो टाइमले के भन्छ भन्दाखेरि 120 सेकेन्ड पछि फेरि 5वटा बेल सँगै बाज्छन् र फेरि अर्को 120 सेकेन्ड पछि फेरि बाज्छन् भन्दाखेरि कति चोटि बाज्छ त्यो हामीले निकाल्नुपर्छ। भन्दाखेरि लेट एक्स टाइम्स ठिक छ, एक्स टाइम्स यहाँ अलि राम्रैसँग लेख्नु, लेट एक्स टाइम्स दे टोल्ड टुगेदर। अब ध्यान दिनु होला हामीसँग टोटल टाइम कति दियो 40 दियो, 40 मिनट्स भन्दाखेरि एक्स टाइम्स भन्दाखेरि एकचोटि बाजेछ त 120 सेकेन्डमा एकचोटि बाज्छ भन्दाखेरि एक्स टाइम्समा कति टाइम लिन्छ भन्दाखेरि 120 into एक्स। ध्यान दिनु होला एकचोटिमा भन्दाखेरि एकचोटि बाज्नको लागि 120 सेकेन्ड टाइम लिइरहेछ भन्दाखेरि एकचोटि गर्नको लागि भन्दाखेरि एकचोटि सँगै बाज्नको लागि चाहिँ कति टाइम लिनु पर्यो भन्दाखेरि x into 120 युनिटरी मेथड, सिम्पली यसमा केही छैन। अब चाहिँ हामी टोटल कतिको लागि निकाल्नु छ 40 मिनट्स भन्दाखेरि 40 मिनट्समा कति सेकेन्ड ध्यान दिनु होला, यहाँ सेकेन्ड छ युनिट, फेरि यहाँ मिनट लिएर तपाईँ सोल्भ गर्नुहुन्छ एन्सर रङ आइहाल्छ। यहाँ सेकेन्ड छ भन्दाखेरि अर्को पनि के हुनु पऱ्यो सेकेन्डमा भन्दाखेरि 2400, ठिक छ। यसलाई सोल्भ गर्नु होला, जो गयो हाम्रो सरी अलि चाहिँ गर्दा 1 मिनट, x into 120 इक्वल्स टु 2400 ल 20, यो भयो हाम्रो x इक्वल्स टु 20। तर चाहिँ ध्यान दिनु होला अप्सनमा तपाईँले चाहिँ यस्तो दिएको हुन्छ, तपाईँले कन्फ्युज गरिदिन्छ। ध्यान दिनु होला, म जसरी अप्सनमा a इक्वल्स टु 20, b इक्वल्स टु दिन्छ 21, c इक्वल्स टु दिन्छ 23 र d इक्वल्स टु दिन्छ 24। तपाईँ यसबाट कुन अप्सन चाहिँ टिक लगाउनु होला, ध्यान दिनु होला। ध्यान दिनु होला अब तपाईँ कतिपय विद्यार्थी के गर्छ 20 हेर्ने बित्तिकै यहाँ 20 लगाइदिन्छ, तर चाहिँ यो अप्सन रङ छ। यो तपाईँको लगाएको टिक यानि जुन चाहिँ एमा तपाईँ अप्सन टिक लगाउनु भयो या करेक्ट लगाउनु भयो त्यो चाहिँ रङ छ। किन रङ छ भन्दाखेरि अलरेडी सुरुवातमा एकचोटि बाजिसकेछ। ध्यान दिनु होला
अलरेडी सुरुवातमा चाहिँ अलरेडी एकचोटि 5 बेल के भएछ बाजिसकेछ भन्दाखेरि यसको एक्ज्याक्ट एन्सर के हुन्छ 21 हुन्छ। त्यसैले कन्फ्युज गर्नुको लागि तपाईँले 20 दिइदिन्छ भन्दाखेरि यहाँ अब के लेख्नु पर्यो नम्बर अफ टाइम्स ध्यान दिनु ल इक्जाममा तपाईँले चाहिँ यति गर्नु पर्दैन, तपाईँले सर्टकट कन्सेप्ट बुझिसकेपछि मात्र एलसिएम निकाल्ने, किनभने टाइमको त्यहाँ अभाव हुन्छ। त्यसपछि 40 ले मल्टिप्लाई गरेर सिम्पली यस्तो क्याल्कुलेसन गर्नु होला र +1 गरेर तपाईँ 21 मार्नु। त यो चाहिँ मैले लङ्ग्वेज सम्झाएँ किनभने बुझ्नुहुन्छ भन्दाखेरि यसको टाइपको रिलेटेड चाहिँ अरू कुनै प्रब्लम आउँछ भन्दाखेरि सजिलैसँग गर्न सकिन्छ। नम्बर अफ टाइम्स ठिक छ, नम्बर अफ टाइम्स फर विच all 5 bells toll together, all 5 bells toll together is equals to 20 र +1 21 टाइम्स। ध्यान दिनु यो हाम्रो अप्सन छ, यो हाम्रो के हुन्छ 20। अब चाहिँ हामी केही ट्रिक अनि एचसिएफ एलसिएमको लास्ट ट्रिक छ त्यो चाहिँ म लेखाउन गर्छु। त्यसपछि बुझ्नुभएको होला, ध्यान दिनु एकचोटि अझै बुझाइदिरहेछु जो नबुझेको होला। यहाँ के भयो सबभन्दा पहिला अब ध्यान दिनु होला एचसिएफ एलसिएमको अब चाहिँ हामी नेक्स्ट लास्ट टाइप पढ्छौँ हामी। यसको चाहिँ लास्ट टाइपको चाहिँ केही ट्रिकहरू छ, म यहाँ दुईवटा इक्जाम्पल म यहाँ दिएर त्यसपछि यो ट्रिक कसरी युज गरिन्छ या एप्लाई गरिन्छ सोल्भ गर्दाखेरि त्यो म यहाँ बताइदिन्छु। ध्यान दिनु होला सबभन्दा पहिला नोट गर्नुहोस् यहाँ सबभन्दा इम्पोर्टेन्ट फर्मुला लास्ट टाइपको लागि प्रोडक्ट अफ 2 नम्बर। ध्यान दिनु होला मैले यहाँ के लेखिरहेको छु प्रोडक्ट अफ 2 नम्बर्स इज इक्वल्स टू एलसिएम इन्टु एचसिएफ। सबभन्दा इम्पोर्टेन्ट ट्रिक एचसिएफ इन्टु एचसिएफ। ध्यान दिनु होला यो चाहिँ ट्रिक धेरै ठाउँमा या लाग्न सक्छ होला, ध्यान दिनु होला यो चाहिँ ट्रिक मात्र 2 नम्बरको लागि एप्लाई हुन्छ, फर 2 नम्बर्स ओन्ली। ध्यान दिनु होला फर 2 नम्बर्स ओन्ली। जसरी एउटा इक्जाम्पल म यहाँ लिइरहेको छु, जसरी इक्जाम्पल लिँदाखेरि जसरी 6 र 12 को इक्जाम्पल मैले लिएँ ठिक छ। र एचसिएफ यसको बताउनुहोस् मलाई के हुन्छ, यसको एचसिएम हुन्छ 6 तपाईँ पढ्नु भएको होला केही छैन, म सोल्भ पनि गरिदिनु होला। र एलसिएम चाहिँ के हुन्छ, एलसिएम चाहिँ हुन्छ 12 ठिक छ। प्रोडक्ट निकाल्नुहोस्, प्रोडक्ट भन्दाखेरि के हुन्छ सिम्पली मल्टिप्लिकेसन, के हुन्छ मल्टिप्लिकेसन। प्रोडक्ट निकाल्नुहुन्छ भन्दाखेरि के हुन्छ प्रोडक्ट इक्वल्स टू 6 × 12 भन्दाखेरि 72 ठिक छ। र चाहिँ एचसिएफ इन्टु एलसिएमको चाहिँ प्रोडक्ट निकाल्नुहोस्, एचसिएफ इन्टु एलसिएम त्यो कति आउँछ 6 × 12 भन्दाखेरि 72। यहाँ दुवै के हो इक्वल आयो। ध्यान दिने कुरा यहाँ के छ मात्र 2 नम्बर्स ओन्लीको लागि मात्र यो चाहिँ रिलेसन ट्रु छ, त्यसमध्ये 3वटा नम्बरको लागि चाहिँ यो रिलेसन ट्रु हुँदैन। र भन्दाखेरि यहाँ के भयो हाम्रो प्रोडक्ट इक्वल्स टू एचसिएफ इन्टु एलसिएम ठिक छ। अब यहाँ ध्यान दिनु होला नेक्स्ट ध्यान दिनु होला यो चाहिँ ट्रिक मात्र 2 नम्बरको लागि हुन्छ। अब चाहिँ यसको रिलेटेड हामी एउटा प्रब्लम गर्न गइरहेछौँ। क्वेसन यस्तो यो टाइपको सोध्न सक्छ जसरी क्वेसन एचसिएफ अफ 2 नम्बर इज 13। यो ध्यान दिनु यो एक लाइनमा बन्नेवाला हिसाब हो। यदि तपाईँ यो फर्मुला याद छ भन्दाखेरि यो सिम्पल छ केही छैन। इफ दिज 2 नम्बर इफ तर चाहिँ दिमाग धेरै लगाउनु पर्छ यसमा। इफ दिज 2 नम्बर्स आर इन द रेसियो अफ 15:11 find the number then find number। क्वेसन सिम्पल छ बुझ्नु भएको होला, यसमा केही छैन हार्ड कुरो केही छैन। यहाँ क्वेसन हामीसँग के सोधेछ भन्दाखेरि एचसिएफ अफ 2 नम्बर इज 13 भन्दाखेरि दुईवटा कुनै नम्बरको चाहिँ हाइएस्ट कमन फ्याक्टरको रिलेसन चाहिँ 30 दियो। यदि चाहिँ यो दुईवटा नम्बर चाहिँ केमा छ रेसियोमा छ, रेसियो बुझ्नुहुन्छ के हुन्छ ध्यान दिनु रेसियो के भनिन्छ। यहाँ अब डिपली जाँदैन, रेसियो च्याप्टर म यहाँ पढाउँछु किनभने लेक्चर अलिक ठुलो भइरहेछ। भन्दा रेसियो सिम्पली बुझ्नु भएको जसरी यस्तो छ, जसरी मैले माने वाटर यो चाहिँ कुनै सोलुसन मैले माने यहाँ वाटर र प्लस के छ मिल्कको चाहिँ सोलुसन छ। म यहाँ सोध्छु कति पार्ट चाहिँ यसमा वाटर छ र कति पार्ट चाहिँ मिल्क छ बुझ्नु होला। यसमा चाहिँ कति पार्ट चाहिँ पानी छ र कति पार्ट चाहिँ प्योर मिल्क छ, के छ प्योर मिल्क छ। तपाईँ के भन्नुहुन्छ यो रिप्रेजेन्ट गर्ने तरिका धेरै नै छ, जस्तै पर्सेन्टेजको हिसाबले पनि भन्न सक्नुहुन्छ, रेसियोको पनि हिसाबले भन्न सकिन्छ, धेरै हिसाबले भन्न फ्र्याक्सनको पनि हिसाबले भन्न सकिन्छ। ध्यान दिनु होला भन्दै जसरी मैले माने यहाँ 2/3 पार्ट के छ हाम्रो वाटर छ ठिक छ। 2/3 पार्ट वाटर भन्दाखेरि 3 पार्टमा ध्यान दिनु होला जसरी यो होल पार्ट
यो हाम्रो भयो तिनवटा पार्ट। भन्दा तिनवटा पार्टमा चाहिँ के छ, वाटर छ। बुझ्नु होला, यो बुझ्ने तरिकाहरू हो, ठिक छ। र 1/3 पार्ट चाहिँ के छ, प्योर मिल्क। भन्दाखेरि यो के हो, प्योर मिल्क, र यो सबै के हो, वाटर, ठिक छ। 1 पार्ट अफ के हो हाम्रो मिल्क, ठिक छ। भन्दाखेरि रेसियो सिम्पली के हुन्छ, यो फ्र्याक्सनको के हुन्छ, ध्यान दिनु होला, रेसियो 2/3:1/3, 3 गयो भन्दाखेरि 2:2। सिम्पली यहाँ बुझ्नु होला। भन्दाखेरि रेसियो के भनिन्छ, सिम्पली रेसियो भन्दाखेरि कुनै पनि दुईवटा क्वान्टिटीको रेसियो डिफाइन गर्दाखेरि के हुन्छ भन्दाखेरि फ्र्याक्सनले के गर्नु, सिम्पली तपाईँ रेसियो निकालिदिनुहोस्, त्यहाँबाट के हुन्छ 2:1। भन्दाखेरि बुझ्नु होला। यहाँ अब चाहिँ यो अर्कै च्याप्टरमा गइहाल्यो म। अब ध्यान दिनु होला, सबभन्दा पहिले हामी यहाँ के गरौँ, ध्यान दिनु होला। कुनै पनि नम्बर यदि रेसियोमा छ भन्दाखेरि एउटा चाहिँ नम्बर 5x र अर्को चाहिँ नम्बर 3x, यो चाहिँ लेट मार्ने तरिका होला। यो जसरी चाहिँ यसको फेरि रेसियो निकाल्नुहुन्छ भन्दाखेरि यो एक्स क्यान्सल भइहाल्छ र चाहिँ 5:3 हुन्छ, ठिक छ। किन भन्दाखेरि केही न केही यसमा कन्स्ट्यान्ट क्वान्टिटी हुन्छ। जसरी 5:3 भन्दाखेरि यो नबुझ्नु होला कि 5 भाग भन्दाखेरि 5 मतलब कि जस्तै यो मैले माने केजीको रिलेसन हो, ठिक छ। 5:3 चाहिँ केजीको हो। त्यो यो नबुझ्नु होला कि 5 किलो केही अर्कै चिज होला र 3 केजी होइन। यसमा चाहिँ केही कन्स्ट्यान्ट मल्टिप्लाई भएको हुन पनि सक्छ। जस्तै यसमा 50 केजी हुनसक्छ या 30 केजी, किनभने फेरि रेसियो निकाल्नु छ कति हुन्छ, 5:3 भन्दाखेरि त्यसैले हामी लेट मान्दाखेरि एक्सको मल्टिपलमा मानिन्छ, ठिक छ। भनेदेखि 5x 3x भनेदेखि यहाँ के मान्न सकिन्छ, लेट टु नम्बर्स आर 15x एन्ड 11x। ध्यान दिनु होला, 15:11 मा के छ, दुईवटा नम्बरको रेसियो दियो। मैले यसले माने तरिका 15x र अर्को चाहिँ 11x, मैले माने दुईवटा नम्बर। अब चाहिँ के दियो, यहाँ एचसिएफ दियो। एचसिएफको मिनिङ के हो, ध्यान दिनु होला। एचसिएफको मिनिङ के हो, हाइएस्ट कमन फ्याक्टर। यसले फ्याक्टराइज गर्दाखेरि के हुन्छ, 15x, ठिक। र यसले 11x, ठिक छ। 11 र 50 मा केही कमन आएन, तर चाहिँ यहाँ हेर्नु होला x चाहिँ कमन छ। भनेदेखि सिम्पली x के हो कमन, भने x इक्वल्स टु जुन चाहिँ अलरेडी दिएछ 13, यो भयो 16 भयो हिसाब, केही छैन। ध्यान दिनु होला, मैले यहाँ के भने सिम्पल केही थिएन यसमा। जसरी एचसिएफ दुईवटा भन्दाखेरि दुईवटा नम्बरको चाहिँ रेसियो दियो 50:11, भन्दाखेरि मान्ने तरिका के हो, 15x र अर्को चाहिँ 11x। अब ध्यान दिनु होला, एचसिएफ भन्दाखेरि यो दुवैको के चाहियो, मलाई एचसिएफ चाहियो। अलरेडी यहाँ 13 दिएछ, ठिक छ। भन्दाखेरि 15x लाई म फ्याक्टराइज गर्छु भन्दाखेरि 3 × 5 × x, ल अलि डिपली गरेको छु। र 11 गर्दाखेरि 11 × x हुन्छ, ठिक छ। 11 र यो कोफिसिएन्ट, ध्यान दिनु, मात्र कोफिसिएन्टमा केही कमन आएन, ठिक छ। यहाँ हेर्नु होला, यो x चाहिँ यो के आयो, कमन आयो। कमन आयो भन्दाखेरि यो एचसिएफ के भयो, x, र यसको चाहिँ अलरेडी भ्यालु के दियो, 30। x जब निस्क्यो भन्दाखेरि नम्बर के भन्दाखेरि यसमा मल्टिप्लाई गरिदिने 15 × 30 र 11 × 30। यसरी तपाईँ बनाउन सक्नुहुन्छ। अब चाहिँ म यसको रिलेटेड अलि प्रब्लम एउटा ध्यान दिनु होला। यस्तो क्वेसन चाहिँ यदि तपाईँ कम समयमा गर्नुहुन्छ भन्दाखेरि अरू क्वेसनमा तपाईँ बढी समय लिन सक्नुहुन्छ। नत्र भने यो सजिलो क्वेसनमा तपाईँ धेरै बढी समय दिनुहुन्छ भन्दाखेरि हार्ड क्वेसनमा चाहिँ छुट्न पनि सक्छ होला, ठिक छ। त्यसैले यस्तो इजी क्वेसनलाई के गर्नु होला, सर्टकट या कम समय लिएर बनाउन कोसिस गर्नु होला। अब चाहिँ नेक्स्टमा यो भेरी सिम्पल छ, यसमा केही गाह्रो कुरो थिएन। अब चाहिँ नेक्स्ट यो एचसिएफ एलसिएम को लास्ट क्वेसन हो, ठिक छ। फाइन्ड द ग्रेटेस्ट नम्बर, फाइन्ड ग्रेटेस्ट नम्बर which on dividing, ठिक छ। and dividing 1657, ठिक छ, and 2037 leaves remainder 6 and 5 respectively. Leaves remainder 6 and 5 respectively. 6 and 5 यहाँ ध्यान दिनु होला। यो क्वेसनले बनाउँदाखेरि के हुन्छ, केही सानो टर्महरू यहाँ बुझ्नु पर्यो। सबभन्दा पहिला म यहाँ बुझाउन कोसिस गरिरहेको छु। सबभन्दा पहिला के हुन्छ, मैले एउटा कुरो बताउनुहोस् तपाईँ। यो जसरी 1 6 5 2 छ र यो 2 छ, ध्यान दिनु होला। यसले के भनिन्छ, ध्यान दिनु होला। सबभन्दा पहिला म एउटा कुरो यहाँ हेरिरहेको छु कि, ठिक छ। अब ध्यान दिनु होला, यसले के भनिन्छ बुझ्नु होला। यसले भनिन्छ डिभाइजर, ठिक छ। ध्यान दिनु होला, यो के हो, डिभाइजर। र यसले भनिन्छ डिभाइडेड, के भनिन्छ, डिभाइडेड। र यसले के भनिन्छ, क्वेसन।
ठिक छ। र अर्को चाहिँ तल जुन आउँछ रिमेनिङ यो के हुन्छ रिमाइन्डर। यो सबै कुरा बुझ्नु होला तब चाहिँ तपाईँको अलि हिसाब बन्न सक्छ होला। यो सबै कुरा डिभिजनको रिलेटेड यति कुरा थाहा होला तपाईँले, यो बुझ्नुभयो। अब चाहिँ यसमा रिलेटेड अलि बुझ्ने कुरा यो एउटा पनि छ एचसीएफ। ध्यान दिनु होला, मैले के भने यहाँ एउटा बुझ्ने कुरो ग्रेटेस्ट नम्बर। जसरी यस्तो क्वेसन आउँछ फाइन्ड ग्रेटेस्ट नम्बर विच डिभाइड्स 6 and 12 रेस्पेक्टिभली। यो ध्यान दिनु होला। जसरी नर्मल क्वेसन यानी कि अलि सजिलो क्वेसनदेखि म यो कम्प्लेक्स जान्छु। फाइन्ड द ग्रेटेस्ट नम्बर विच डिभाइड्स 6 and 12 रेस्पेक्टिभली। तपाईँ यस्तो कुनै ठुलो नम्बर बताउनुहोस् जुन चाहिँ 6 र 12 लाई चाहिँ एक्ज्याक्टली डिभाइड गर्न सकोस्। यसको चाहिँ मिनिङ हुन्छ सिम्पली एचसीएफ। ध्यान दिनु होला, किन हुन्छ एचसीएफ म बताउँछु। यहाँ ध्यान दिनु होला, 6 12 को सबभन्दा पहिले यहाँ एचसीएफ हामी निकालौँ डिभिजन मेथड। 3 2 जा 6, 3 4 जा 12, 2 1 जा 2, 2 जा 4। एचसीएफ हो फेरि भन्दाखेरि मात्र यो मल्टिप्लाई हुन्छ भन्दाखेरि 3 × 2 = 6। ठिक छ। अब यहाँ ध्यान दिनु होला, भन्दाखेरि यो 6 चाहिँ 6 यो 6 ले एक्ज्याक्टली डिभाइड गरिदिन्छ, यो 12 लाई पनि एक्ज्याक्टली डिभाइड गरिदिन्छ भन्दाखेरि 6 हामी यो एचसीएफ निकाल्दाखेरि हामी के लेख्छौँ यहाँ हाईएस्ट लेख्छौँ। के लेख्छौँ हामी हाईएस्ट भन्दाखेरि हाईएस्ट भन्दाखेरि भन्नुहोस् या ग्रेटेस्ट भन्नुहोस् भन्दाखेरि यही हो। भन्दाखेरि हाईएस्ट के हो हाम्रो हाईएस्ट नम्बर हो जुन चाहिँ दुवैलाई पनि नम्बरले के गर्छ एक्ज्याक्टली डिभाइड गर्छ, त्यसैले नै के भनिन्छ एचसीएफ। भन्दाखेरि यहाँ सिम्पली बुझ्नु होला, फाइन्ड द ग्रेटेस्ट नम्बर। यहाँ हामीसँग के सोध्यो एचसीएफ सोध्यो। ध्यान दिनु, हामीसँग के सोध्यो एचसीएफ सोध्यो। विच अन डिभाइडिङ यति र यति रिमाइन्डर। यहाँ मैले सेन्स के दिएँ एक्ज्याक्टली डिभिजिबल, तर यहाँ के भनेको छ रिमाइन्डर चाहिँ दिइरहेछ केही। ध्यान दिनु होला, भन्दाखेरि कस्तो नम्बर चाहिँ एक्ज्याक्टली डिभिजन हुन्छ जसको चाहिँ रिमाइन्डर हुँदैन, तर चाहिँ यहाँ के दियो रिमाइन्डर दियो। त यसको लागि के गर्नु पर्यो सबभन्दा पहिला, जसरी म एउटा इक्जाम्पल लिऊँ राम्रो इक्जाम्पल। जसरी 15 डिभाइड बाई 4 ल। जसरी एउटा इक्जाम्पल लियो 15 डिभाइड बाई 4, 4 3 जा 12, यो कति आउँछ रिमाइन्डर 3। ठिक छ, नो डाउट। ध्यान दिनु होला, यो 3 को यो क्वेसन, यो के भयो 3 रिमाइन्डर। यदि तपाईँ यो डिभाइडेडलाई ध्यान दिनु होला, यदि तपाईँ यो रिमाइन्डरलाई चाहिँ डिभाइडेडबाट घटाइदिनुहुन्छ भन्दाखेरि 4 ले एक्ज्याक्टली डिभिजिबल हुन्छ। ध्यान दिनु होला, यदि तपाईँ यो डिभाइडेड हो यो रिमाइन्डर हो, यो डिभाइडेडलाई रिमाइन्डरलाई घटाइदिनुहुन्छ भन्दाखेरि 4 ले चाहिँ एक्ज्याक्टली डिभिजिबल हुन्छ। कसरी ध्यान दिनु, यो डिभाइडेड 15 रिमाइन्डर कति छ 3 छ भन्दाखेरि 12। अब चाहिँ ध्यान दिनु होला, यो नम्बरसँग एक्ज्याक्टली डिभिजिबल हुन्छ भन्दाखेरि यो सबै के हाम्रो डिभाइडेड हो र यो के हो रिमाइन्डर, यसको रेस्पेक्टली रिमाइन्डर हो भन्दाखेरि यदि यो नम्बरले यो घटायो भन्दाखेरि यस्तो हामी नम्बर फाइन्ड गर्न सक्छौँ भन्दाखेरि सिम्पली एचसीएफ फाइन्ड गरिसकेपछि हाम्रो चाहिँ त्यो के हुन्छ एक्ज्याक्टली डिभिजिबल हुन्छ। बुझ्नु होला एकचोटि अझै म बुझाइदिरहेछु, सिम्पल छ केही छैन। एउटा म फेरि एउटा अर्को इक्जाम्पल लिएर बुझाइरहेछु। ध्यान दिनु ल, जसरी यहाँ 23 छ ल, 23 डिभाइडेड छ कुनै र डिभाइजर मैले लिए 4 ल, मैले डिभाइजर लिए 4। यसले डिभाइड गर्दाखेरि के हुन्छ 4 5 जा 20, यो हुन्छ हाम्रो 3 रिमाइन्डर ल। यो भयो 3 रिमाइन्डर भन्दाखेरि ध्यान दिनु होला, यदि यो डिभाइडेडलाई यो रिमाइन्डरसँग के गरेँ मैले घटाइदिएँ भन्दाखेरि के हुन्छ हाम्रो 20 भन्दाखेरि अब 20 चाहिँ के हुन्छ एक्ज्याक्टली डिभिजिबल भइहाल्छ भन्दाखेरि कस्तो नम्बर चाहिँ यदि तपाईँलाई यस्तो नम्बरसँग डिभाइड गर्नुहोस् यदि तपाईँको रिमाइन्डर छ भन्दाखेरि यदि यो रिमाइन्डरलाई डिभाइडेडबाट घटाइदिनुहुन्छ भन्दाखेरि त्यो चाहिँ एक्ज्याक्टली डिभिजिबल बन्न सक्छ, बन्न होइन 100% बन्छ। ठिक छ। अब यहाँ ध्यान दिनु होला, भन्दाखेरि यहाँ के लेख्न सकिन्छ सोलुसन फर्स्टली फॉर द नंबर विच इज एक्ज्याक्टली डिविजिबल बाई अदर नंबर। ध्यान दिनु होला, फोर नंबर विच इज एक्ज्याक्टली डिविजिबल बाई अदर नंबर दिस इज पोसिबल। ध्यान दिनु होला, यो कब पोसिबल छ, दिस इज पोसिबल only if we subtract divisor from divided। ध्यान दिनु होला, मैले के भने सरी डिभाइडर भने सरी रिमाइन्डर फ्रम डिभाइडेड। इफ यू सब्ट्र्याक्ट रिमाइन्डर फ्रम कहाँबाट डिभाइडेडबाट, फ्रम डिभाइडेड ल। अब ध्यान दिनु होला, अलि सरी यहाँ डी हुन्छ मात्र।
अब यहाँ हेर्नु होला मैले के यहाँ लेखेँ फर द नम्बर त्यस्तो नम्बरको लागि जुन चाहिँ एक्ज्याक्टली डिभिजिबल होस् अरू कुनै नम्बरसँग त्यसको लागि सबभन्दा पहिला के गर्नु पर्यो त्यसलाई सब्ट्र्याक्ट गर्नु पर्यो केसँग भन्दाखेरि डिभाइडेडदेखि घटाएर रिमाइन्डर भन्दाखेरि यहाँ के छ हामीसँग नम्बर 1657 माइनस 6 कति हुन्छ हाम्रो 1651 ठिक छ। अर्को चाहिँ छ 2037 माइनस 5 यो कति भयो हाम्रो 2032 यो भयो हाम्रो। अब चाहिँ यसको र यसको एचसिएफ निकाल्दाखेरि हाम्रो चाहिँ ग्रेटेस्ट नम्बर फाइन्ड हुन्छ जुन चाहिँ यो दुवैसँग के हुन्छ एक्ज्याक्टली डिभिजिबल हुन्छ। बुझ्नु होला मैले एचसिएफ नै के भनेको थिएँ एचसिएफ भन्ने बित्तिकै के हो यो चाहिँ एउटा ग्रेटेस्ट नम्बर हो। ध्यान दिनु जसरी म यहाँ लेख्छु एचसिएफ अफ 6 and 12 ठिक छ। एचसिएफ चाहिँ जसरी मैले माने x को भ्यालु माने 6 र 12 को चाहिँ यदि मैले एचसिएफ x माने यसको मिनिङ के हो भन्दाखेरि यो दुवै नम्बरसँग x चाहिँ एक्ज्याक्टली डिभिजिबल हुन्छ। के हुन्छ ध्यान दिनु होला यो चाहिँ x चाहिँ यो दुवै नम्बरसँग के हुन्छ एक्ज्याक्टली डिभिजिबल हुन्छ त्यसैले नै के भनिन्छ एचसिएफ। एचसिएफको मिनिङ त्यही नै हो कि त्यस्तो नम्बर हो जुन चाहिँ गिभन नम्बरलाई चाहिँ एक्ज्याक्टली डिभाइड गरिदिन्छ। तर त्यसको लागि सबभन्दा पहिला हामीले के गर्यो रिमाइन्डरलाई डिभाइडरबाट घटायो। अब चाहिँ सिम्पली के गर्छौँ हामी फाइन्ड द एचसिएफ अफ 1651 एन्ड 2032 भन्दाखेरि फाइन्ड एचसिएफ 1657 छ सरी अलि क्वेसन अलि रङ छ के 1657 2037। अब यहाँ ध्यान दिनु हामीले के गर्नु हो लास्ट फाइन्ड द एचसिएफ अफ 1651 एन्ड 2032। यसको चाहिँ हामीले के चाहियो एचसिएफ चाहियो यसको चाहिँ के चाहियो हामीलाई भयो एचसिएफ चाहियो। एचसिएफ अब निकाल्न सक्नुहुन्छ सिम्पली कसरी निकाल्न सक्नुहुन्छ डिभिजन मेथड 1651 2032 ठिक छ। ध्यान दिनु होला कसरी डिभाइड गर्न सकिन्छ जसरी यो 5 6 11 12 30 यो 3 ले डिभाइड हुन सक्दैन यो पनि 3 ले डिभाइड हुन सक्दैन 4 ले हुन सक्दैन 4 ले पनि हुन सक्दैन 11 ले हेर्दाखेरि डिभाइड हुन सक्छ होला हो 11 ले हुन्छ। ध्यान दिनु होला कसरी 11 1 जा 11 भन्दाखेरि 5 5 जा 15 भइहाल्छ सरी लट 11 एक क्यालकुलेटर अलि ध्यान दिनु होला। अब चाहिँ फाइन्ड द एचसिएफ 1651 एन्ड 2032 ध्यान दिनु होला हामी चाहिँ यहाँ कोसिस गऱ्यौँ 1 2 3 तर चाहिँ हुन सकेन। ध्यान दिनु होला अब यसको लागि के गर्नु होला लास्ट एउटा ट्रिक छ के यदि यो सबै अप्सन छ भन्दाखेरि सबभन्दा पहिला त यो कस्तो नम्बर हो जुन चाहिँ एक्ज्याक्टली डिभिजिबल हुन्छ ठिक छ भन्दाखेरि यहाँ क्लियर छ यो सबै हाम्रो के हो एन्सर हो भन्दाखेरि यही सबै एन्सर भन्दाखेरि यसबाट कुनै एउटा होला जुन चाहिँ यो दुवैले के गर्न सक्छ एक्ज्याक्टली डिभाइड गर्न सक्छ। सबभन्दा पहिला हामी अप्सन 1 हेर्छौँ ध्यान दिनु होला यसलाई हामी डिभाइड गर्छौँ 27 र दुवैमा डिभाइड यदि चाहिँ यो दुवै चाहिँ एक्ज्याक्टली डिभिजिबल भयो यसको चाहिँ केही आयो यसको चाहिँ पोइन्टमा यदि आयो भनेदेखि त्यसलाई नलिनु होला पोइन्टमा आएन भनेदेखि त्यो फेरि यहाँ एउटाले चेक गर्नु पर्दैन दुवैले चेक गर्नु पर्यो। ध्यान दिने कुरा यहाँ छ दुवैले चेक गरिसकेपछि यदि कुनैमा एउटा पोइन्ट छ या दुवै पोइन्ट छ त्यसलाई नेग्लेक्ट गर्नुहोस् यदि कुनैमा पनि पोइन्ट छैन भन्दाखेरि त्यो हाम्रो एन्सर हुन्छ। तपाईँ चेक गर्न सक्नुहुन्छ आफ्नो क्यालकुलेटर युज गर्नुहुन्छ भन्दाखेरि 127 चाहिँ डिभाइड हुन्छ दुवैसँग एक्ज्याक्टली। अब चाहिँ हामी नेक्स्ट यो हाम्रो आजको लागि यति नै हो एचसिएफ। अब चाहिँ हामी नेक्स्ट च्याप्टर हामी क्लक पढ्नवाला छौँ नेक्स्ट लेक्चर